सम्पूर्णमा नमस्कार। म दीक्षा सुवेदी, युथ एक्सन फर सस्टेनेबल एन्ड इको नेपाल YASEN नेपालको फाउन्डर र जलवायुका कुरा दिगो नेपालको सपना द क्लाइमेट टकको फर्स्ट एपिसोडको आज होस्ट पनि छु। हाम्रो देश नेपाल भौगोलिक विविधता र सांस्कृतिकको अद्भुत बगैँचा हो। साँच्चीकै हाम्रो देश नेपाल एक बहुभाषिक, बहुराष्ट्रिय र बहुसांस्कृतिकको पहिचान पनि हो। हाम्रो देश नेपालमा हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसँग विभिन्न समुदायहरू बसोबास गर्दै आउनुभएको छ। उहाँहरूको सिकाइ, अनुभव, प्रकृतिसँगको सम्बन्ध नै ज्ञानको विशाल भण्डार हो। कि यो साँच्चै पहिचान मात्र हो त? होइन। उहाँहरूको ज्ञानले गर्दाखेरि नै जलवायुसँग लड्न सक्ने क्षमता भइरहेको छ। विभिन्न उहाँहरूले गरिरहनु भएको प्र्याक्टिस, नेचुरल प्र्याक्टिसहरू, कपिङ मेकानिजमले गर्दाखेरि नै आज धेरै क्षेत्रहरूमा चाहिँ विभिन्न आदिवासी समुदाय बस्नुभएको क्षेत्रमा जलवायु प्रकोप थोरै कम पनि देख्न सकिन्छ। यसै गरी नेपालमा करिब 36% भन्दा बढी आदिवासी समुदायहरूको बसोबास छ। तर साँच्चै नै उहाँहरूले जति प्रकृतिलाई माया गरिरहनु भएको छ, संरक्षण गरिरहनु भएको छ, उहाँहरूको पहिचानमा क्वेसन मार्क त आएको होइन। उहाँहरूले अझै पनि आफ्नो परिचयको लागि लडिरहनु भएको छ। नीति नियमको पहुँचको लागि उहाँहरूको सङ्घर्ष जारी नै छ। र आज यस्तै हिमाली भेगका सङ्घर्षहरूलाई हामीले हाम्रो फर्स्ट एपिसोडमा सुन्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ पेमा वाङ्मो। उहाँको हिमाली मुगुम समुदायमा हुर्किएर उहाँले आफ्नो समुदायमा भएका कला, संस्कृति, पहिचानलाई चाहिँ विश्वसम्मु लैजानको लागि विभिन्न कार्यहरू गरिरहनु भएको छ। उहाँको कथा केवल हिमाली भेगको कथा होइन। उहाँ एक फिमेल युथ इन्डिजिनियस राइट एक्टिभिस्टको रूपमा विगत 10 वर्षदेखि काम गरिरहनु भएको छ र आजको स्टुडियोमा हामी उहाँलाई स्वागत गर्छौँ। पेमा, स्वागत छ हजुरलाई। थ्याङ्क यू टास्टले। पेमा सन्चै छ? सन्चै छु। पेमालाई स्वागत छ हाम्रो जलवायुका कुरा दिगो नेपालको सपना द क्लाइमेट टकको फर्स्ट एपिसोडमा। So let's start. Thank you. So can you share what inspired you to become climate activist and indigenous right activist? I think मेरो journey चाहिँ it has started as an indigenous activist because I come from a indigenous community called Mugum Indigenous peoples. अनि मुगुम इन्डिजिनस भन्दाखेरि चाहिँ सानैदेखि नै म हुर्केको काठमाडौँमै हो। काठमाडौँमा हुर्किँदै गर्दाखेरि म आफ्नै समुदायसँगै हुर्केको थिएँ कि बच्चैदेखि आफ्नै भाषा, आफ्नै समुदायलाई चिनेर जानेर हुर्किएको मान्छे चाहिँ। अनि जब म आफ्नो घर बाहिर निस्किन्थेँ, स्कुल्सहरू जान्थेँ, बाहिर साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ नोबडी न्यू वाट मुगुम पिपल आर कि। अनि नाम पनि पेमा वाङ्मो लामा छ। लामा भन्ने बित्तिकै तामाङ हो, शेर्पा हो भनेर आउँथ्यो। अनि आई हेभ स्पेन्ड माई होल लाइफ इभन अहिलेसम्म पनि एक्सप्लेनिङ पिपल कि हु मुगुम आर भनेर। अनि आई थिङ्क सानैदेखि त्यो एलिनेसन हुन्छ नि आफ्नै सोसाइटी, बिकज आई कन्सिडर नेपाली सोसाइटी एज माई सोसाइटी एज वेल। अनि त्यो सोसाइटीमा चाहिँ आफू जहिले बाहिरको मान्छे जस्तै फिल हुने, अनि त्यही आफ्नो कम्युनिटीकै कारणले गर्दाखेरि बुलिङ्स, भेरियस डिस्क्रिमिनेसनहरू पनि फेस हुँदाखेरि चाहिँ आई अलवेज थट कि किन चाहिँ हाम्रो कम्युनिटीको बारेमा चाहिँ कसैलाई थाहा छैन, किन बुकमा लेखिएको हुँदैन, किन मेरो कम्युनिटीको बारेमा चाहिँ जहिले मैले नै बुझाइराख्नु पर्ने। तर एट द सेम टाइम आई अल्सो युज टु बी फिल भेरी प्राउड। अब बच्चाको दिमाग भेरी प्राउड अफ लाइक आइ एम फ्रम अ डिफ्रेन्ट कम्युनिटी, आइ एम सो स्पेसल भन्ने पनि हुन्थ्यो क्या सानैदेखि। अनि आई थिङ्क द्याट्स समथिङ द्याट माई फ्यामिली गेभ इट टु मी टु बी प्राउड अफ माई ओन आइडेन्टिटी भनेर। अनि त्यो हुँदै गर्दा आई अलवेज वान्टेड टु नेभिगेट कि के रहेछ त, वाट इज रङ विथ दिस सोसाइटी जसमा म आफू बच्चैदेखि यही सोसाइटीमा हुर्किँदै गर्दाखेरि आई हेभ टु क्लेम माई आइडेन्टिटी भन्दै गर्दाखेरि आई स्टार्टेड बिङ एन्ड नोइङ एन्ड इङ्गेजिङ इन इन्डिजिनस एक्टिभिजम। अनि फेरि आइ एम अल्सो फेमिनिस्ट बिकज आई कम फ्रम अ प्याट्रियार्कल नेपाली सोसाइटी विथ जस्ट 2 daughters, सो यु क्यान अन्डरस्ट्यान्ड वाट काइन्ड अफ प्याट्रियार्कल थिङ्सहरू मैले फेस गरेँ। एट द सेम टाइम मेरो फ्यामिली चाहिँ इट वाज नेभर अ प्याट्रियार्कल फ्यामिली कि। माई मम युज टु बी भेरी स्ट्रङ। आई हेभ ग्रोन अप सिइङ स्ट्रङ वुमन अराउन्ड मी। मेरो टिचर्सहरू, मेरो फिमेल टिचर्सहरू, आई युज टु बी भेरी इन्सपायर्ड बाई देम कि उनीहरूको एकदमै स्ट्रङ प्रेजेन्सहरूले गर्दा। अनि त्यही हो कि मेरो आफ्नो सर्कलमा आई अलवेज युज टु फिल आई नेभर युज टु ह्याभ यो प्याट्रियार्कल कुराहरू। तर जब म मेरो सर्कलभन्दा बाहिर निस्किन्छु, जब यो लार्जर सोसाइटीसँग इन्टरेक्ट गर्छु, मेरो इन्डिजिनस आइडेन्टिटी, माई आइडेन्टिटी एज अ वुमन जहिले च्यालेन्ज हुने भएको भएर चाहिँ यो मुभमेन्टहरू चाहिँ इट केम भेरी नेचुरल टु मी। अनि इन्डिजिनस एक्टिभिजमको कुरा
बुझ्दै सुन्दै गर्दाखेरि चाहिँ आई रियलाइज कि आई कम फ्रम अ माउन्टेन रिजन वेस्टर्न माउन्टेन रिजन अनि अहिले पनि मेरो गाउँ पुग्न नो रोड एक्सेस रोड एक्सेसको लास्ट पोइन्टबाट अझै पनि 2-3 दिन हिँडेरै जानुपर्छ र त्यस्तो ठाउँमा चाहिँ हाम्रो नलेज हाम्रो लाइफस्टाइलहरू इट्स भेरी कनेक्टेड टु नेचर र हाम्रो जुन सराउन्डिङ छ इन्भाइरोमेन्ट त्यसमा कनेक्टेड हुँदो रहेछ अनि क्लाइमेट भन्ने बित्तिकै चाहिँ सबैभन्दा फास्ट र हार्डेस्ट हिट गर्ने भनेको चाहिँ हाम्रो जस्तो समुदायलाई रहेछ कि अब विभिन्न कुराहरू वी डोन्ट ह्याभ इनफ रिसोर्सेस टु फाइट ब्याक टु द्याट क्लाइमेट अनि अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आवर होल वर्ल्ड भ्युज लाइफ वेजहरू सबै इट्स भेरी कनेक्टेड टु इन्भाइरोमेन्ट कि अनि हामीले कसरी हेर्छौँ यो संसारलाई भन्ने कुरा चाहिँ वी हेभ लर्न द्याट वी हेभ बिन हाम्रो त्यो इन्टरजेनेरेसनल ट्रान्सफर नलेज हाम्रो भ्याल्युज फेस्टिभल्सहरू सबै कनेक्टेड छ र जब क्लाइमेटमा इम्प्याक्ट हुन्छ जब यो अर्थमा इम्प्याक्ट हुन्छ नेचरमा इम्प्याक्ट हुन्छ हाम्रो एक्जिस्टेन्समा नै त्यसले असर गर्दो रहेछ कि अनि त्यो बुझ्न थालिसकेपछि यो सबै लर्निङ प्रोसेसमा आउँदाखेरि चाहिँ अनि इभन एज अ यङ पर्सन के मेरो लागि त होल लाइफ बाँकी छ नि त अनि एज अ यङ पर्सन एज एन इन्डिजिनस पर्सन यो क्लाइमेट एक्टिभिजम चाहिँ वी क्यान नट चुज इट भन्ने रहेछ कि अ लट अफ पिपल एक्टिभिजम कहिलेकाहीँ सिम्स भेरी लग्जरियस के हुन्छ नि आई वान्ट टु बी इन दिस भन्ने खालको तर फर अस यङ पिपल यङ इन्डिजिनस वुमन यो मुभमेन्ट्सहरू चाहिँ आई क्यान नट चुज इट बिकज इफ आई डोन्ट चुज इट if I don't engage in this, मेरो whole existence question मा आउन सक्छ the rest of our generation को existence question मा आउँछ अनि we don't want to repeat what हाम्रो पुरानो generation has repeated, not talking about this or not addressing this. So these movements came very naturally and I don't think हाम्रो generation has an option not to engage in this जस्तो लाग्छ. ओके साँच्चै नै अब आफ्नै पहिचानमै क्वेसन मार्क आउनु भनेको त एकदमै अब हामी जुन समुदायमा हुर्किरहेका छौँ त्यो समुदायभन्दा धेरै फरक एक्सपिरियन्स र अनुभव तिमीसँग रहेछ होइन अनि त्यो सुन्दै गर्दाखेरि चाहिँ अब मुगुम कम्युनिटी मैले पनि फर्स्टमा पेमा वाङमो सुन्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो भने कस्तो सरनेम रहेछ है होइन अनि के रहेछ भने मलाई क्युरियोसिटी पनि थियो होइन अनि एलोङ विथ द्याट क्युरियोसिटी मैले पनि थोरै मुगुम कम्युनिटीको बारेमा रिसर्च गर्न पाएँ एन्ड देन रिसेन्टली म आफै पनि कर्णालीको विभिन्न जिल्लाहरूमा जाने मौका पाएको थिएँ एन्ड देन आई फाउन्ड कि मुगुम कम्युनिटी चाहिँ राराभन्दा थोरै 2 दिन अझै लागेर जानुपर्ने भनेपछि म आफै स्वयं रारा पुग्नको लागि मलाई कति च्यालेन्जेस फिल भएको थियो होइन त्यहाँ मैले क्लाइमेट चेन्जको इम्प्याक्ट्सहरू डाइरेक्टली कसो अब रोडको एसेसदेखि लिएर होइन त्यहाँको पिपलको लाइफस्टाइल यस्तो धेरै मैले डिफ्रेन्स पाइरहँदाखेरि पनि त्यही कम्युनिटीको सबै आफ्नो कल्चरदेखि लिएर अझैसम्म प्रिजर्भ गरिरहने एन्ड देन आफ्नो समुदायलाई बचाउनको लागि चाहिँ कति धेरै यति सानो उमेरमा पनि प्रयास गरिरहेछ होइन सो जलवायु परिवर्तनले चाहिँ विशेष गरी इन्डिजिनियस कम्युनिटीमा डाइरेक्टली असर गरिरहेको छ भने कुनै तिमीसँग त्यस्तो इक्जाम्पल्सहरू छ मुगुम कम्युनिटीमा स्पेसली हिमाली भेगका ठाउँहरूमा चाहिँ कस्ता कस्ता प्रभावहरू परिरहेका छन् र अब हामीले त्यो प्रभावलाई रोक्नको लागि चाहिँ एज एन इन्डिजिनियस राइट एक्टिभिस्ट चाहिँ के गरिरहेको छौ तिमीले Sure. I think mountain region को अब यो climate change को impact भन्ने चाहिँ कस्तो हुँदो रहेछ हामी as an activist हामीले हेर्दाखेरि it's very visible for us होइन फेरि when you go to community when you ask people they don't see climate change को impact कता कता भइरहेछ because for them त्यो भनेको उनीहरूको लाइफस्टाइल हो कि त्यो अझ हिमाली भेगमा बस्ने मान्छेहरूको लागि त डिफिकल्टी इज देयर डेली वर्क के एक्ज्याक्टली बिहानै उठेर कति मेहनत गरिरहेको हुन्छ होइन त्यही त अनि त्यसमा चाहिँ कहिलेकाहीँ उहाँहरूले त्यहाँ फेस भएको कति कुराहरूलाई चाहिँ दे टेक इट भेरी फर ग्रान्टेड लाइक यो त भइ नै राख्ने भन्ने खालको अनि आई थिङ्क फ्रम द्याट्स द पोइन्ट वेयर रियली एज एन एक्टिभिस्ट वी रियली निड टु रेज द कन्सर्न्सहरू अब मेरो गाउँ नै जाँदा म रिसेन्टली गाउँ गएको थिएँ लाइक 1-2 महिना जति अगाडि अनि म जाँदाखेरि अब काठमाडौँमा हुर्किँदै गर्दाखेरि त हाम्रो लागि बाढी आउनु फ्लड्सहरू भनेको त ल्यान्डस्लाइड्सहरू भनेको त इट्स अ भेरी बिग इम्प्याक्ट अफ क्लाइमेट चेन्ज नि त जसमा हाम्रो कम्युनिटी स्पेसली कम्युनिटी लाइक माइन त्यसको त केही पनि रोल छैन कि क्लाइमेट चेन्ज हुनको लागि अनि म गाउँ जाँदाखेरि चाहिँ त्यसमा थोरै त्यो पहिरोहरू भइरहेको थियो कि अनि म चाहिँ एकदमै मलाई चाहिँ डर लाग्यो कि ओह पहिरो भइरहेछ यताबाट जान मिल्दैन भनेर अनि मेरो मम्मी अनि अङ्कलहरू जो सँगै गएर थिएँ ए यो त केही हुँदैन नि तिम्रो अहिले पछाडि देखेको बाटो भोलि फर्किँदाखेरि त हराइसक्छ यो बाटो अर्को बाटो जानुपर्छ भनेर भनिरहनु भएको थियो कि अनि इट सक्ड मी कि फर देम यस्तो खालको क्लाइमेट चेन्जको इम्प्याक्ट्सहरू आर भेरी कमन कि यति कमन कि अनि मैले सोध्न पनि सोध्दा थिएँ अनि यो अनि अहिले के पहिल्यैदेखि हो त हामी जति बेला जन्मेदेखि त्यति बेलैदेखि यस्तै हुने हो त होइन त्यस्तो त होइन तर आजकल त जहिले भइरहेको हुन्छ अब यो पहिरो आयो भनेर माथि बसिराख्नु नि भएन कामै नगरी बस्नु नि भएन भन्ने खालको कुरा गर्दाखेरि चाहिँ
हाम्रो अझ माउन्टेन रिजनमा देयर आर लट अफ हाम्रो ग्लेसियर्सहरू छ, इभन सानो ग्लेसियर्सहरू छ, सानो तालहरू छ जुनमा हामी त्यस्तो रेगुलरली जाँदा नि जाँदैनौँ, अनि तिनीहरू एकदमै धेरै हाई रेटमा पग्लिरहेको छ। अब मेरै आफ्नो कम्युनिटीसँग कुरा गर्दाखेरि हाम्रो लागि चाहिँ यो हिमालहरू भनेको चाहिँ हामी पुज्छौँ त्यसलाई, द्याट इज अ भेरी इन्टेग्रल पार्ट अफ आवर स्पिरिचुअल कनेक्सन्सहरू। अनि उहाँहरूलाई सोद्धाखेरि नि कुरा गर्दाखेरि चाहिँ अगाडिको री भन्छौँ हामीले पहाड हिमाल पहाडहरूलाई री अनि त्यो रीहरूको चाहिँ हिउँहरू के हो कस्तो हो भनेर सोद्धाखेरि पनि पहिला त एकदमै धेरै हुन्थ्यो। पहिला त यो टाइममा जुन टाइममा म गएको थिएँ त्यति बेला एकदमै चिसो भइसकेको हुन्थ्यो, जुन कि मलाई त्यति बेला नि धेरै चिसो लागिरहेको थियो। अनि त्यो भन्नु हुँदाखेरि चाहिँ अनि आजकल त त्यति पनि छैन, आजकल त खेतीपाती पनि अझ हुन्छ भन्ने खालको कुरा गर्नु हुँदाखेरि चाहिँ फर कुनै हिसाबले चाहिँ ओहो आजकल त हिमालमा नि खेतीपाती हुने राम्रो पनि सोच्न सकिन्छ। तर त्यो खेतीपाती हुँदै गर्दाखेरि चाहिँ जुन हर्ब्सहरू हाम्रो लाइफको हाम्रो हेल्थ सिस्टमको एकदमै इन्टेग्रल पार्टहरू थियो, त्यो हर्ब्सहरू चाहिँ पहिला पाउने जतिको पाइरहेको छैन। भनेपछि अब टेम्परेचर सिफ्टिङ भइरहेको छ, टेम्परेचर गर्दाखेरि अलिकति तापक्रम बढ्दाखेरि चाहिँ पहिला जुन चिसोमा पाइने वन्यजन्तुहरूदेखि लिएर अब हाम्रो मेडिसिनल हर्ब्सहरू अब मोस्टली त अब हाम्रो एर्सा गुम्बा हामीले सुनिरहन्छ होइन। अनि इभन हाम्रो कम्युनिटीमा पनि नवलपरासी जिल्लामा हुर्किएको समहाउ तराईमा पनि कोर तराई चाहिँ होइन, तर त्यहाँ हुर्किँदै गर्दाखेरि चाहिँ कति धेरै माथिबाट जिम्बु अनि हाम्रो विभिन्न हर्रो बर्रो अमलादेखि लिएर उहाँहरू लिएर आउनुहुन्थ्यो कि। अनि एभ्री टाइम चाहिँ अब सिजनल माइग्रेसनको कुराहरू आइरहेको हुन्छ। जब हाम्रो मङ्सिरदेखि माघ फागुनसम्म चाहिँ विशेष गरी हामीले त्यो फेसको फिमेलहरू मोस्टली फिमेलहरूलाई देखिरहेको हुन्छ। अनि मलाई कस्तो लाग्छ भने किन यही टाइममा आउनुहुन्थ्यो? अब बच्चा बेलामा हामीलाई अब यो किन अब हिमाली भेगको मान्छेहरू तल आउनुहुन्छ, अनि त्यो खालको अलिकति नलेज कमी थियो। प्लस उहाँहरूलाई चाहिँ त्यही टाइममा मात्र देख्दाखेरि चाहिँ मलाई बडो क्वेसन पनि रेज हुन्थ्यो कि द्याट इज अ पार्ट अफ हाम्रो लाइफस्टाइल कि हाम्रो नवलपरासी उता पर्छ होइन, हाम्रो चितवन पारी। अनि त्यसमा चाहिँ म सङ्खुवा सभा जाँदाखेरि पनि सङ्खुवा सभाको नि हिमाली भेगमा गएको थिएँ। त्यहाँ लोमी भन्ने आदिवासी समुदायहरू बस्नुहुन्थ्यो। अनि त्यहाँ पुग्दाखेरि नि आई फेल लाइक म गाउँमै पुगेको क्या, बिकज उहाँहरूको लाइफस्टाइल उहाँहरूको ट्रेडिसन्सहरू इट्स भेरी सिमिलर टु अस। अनि हिमाली भेगहरूको लाइफस्टाइलको एउटा के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि हिमाली क्षेत्रलाई बस्न मिल्ने बनाउने नै हिमालको आदिवासीहरू हुन् कि। तर त्यो बनाउन मिल्ने गर्दै दे हेभ अ कोपिङ मेकानिजम वेयर उहाँहरू सिजनल माइग्रेसन गर्नुहुन्छ। अनि स्पेसली तपाईँले भन्नुभएको त्यो टाइम फ्रेमतिर चाहिँ उहाँहरू जहिले लोवर रिजन्सहरूतिर झर्नुहुन्छ फर ट्रेडिङ। किनभने हाम्रो अब मुगुम कम्युनिटीकै कुरा गर्नुहुन्छ भने हाम्रो जति पनि हाम्रो एरिया छ त्यो एरिया एकदमै एग्रिकल्चरको हिसाबले फ्लरिस गर्ने ठाउँ होइन। अनि कहिले गर्दा नि गर्दैन, अनि द्याट्स नट अ रङ थिङ। हामी त्यसमै नै हुर्किँदै आएको त्यसमै बाँच्दै आएका छौँ हाम्रो कम्युनिटीहरू। तर ठ्याक्क फ्यु पर्टिकुलर मन्थ्सहरूमा चाहिँ हाम्रो समुदायहरू तल झर्छ, त्यही हर्ब्सहरू बोकेर त्यहाँ माथि पाउने विभिन्न कुराहरू जिम्बु अनि अझ हाम्रो माथितिर यो वाइल्ड लसुनहरू भन्ने हुन्छ, यासा गुम्बाहरू हुन्छ, तिनीहरू बोकेर तल झर्छौँ। अनि त्यो सिजनल ट्रेडिङहरू भनेको चाहिँ इट्स अ भेरी इम्पोर्टेन्ट पार्ट अफ हाम्रो लाइभलीहुड। अझ पहिलातिर आजकल पो त मान्छेहरूले एकदमै विभिन्न टाइपको इकोनोमिक एक्टिभिटिजहरू गर्न थालेको छन्। मेरै प्यारेन्ट्सहरू काठमाडौँ झरेर मेरो माई बाबा डज थाङ्का, मेरो मम्मी डज ह्यान्डिक्राफ्ट्सहरू, सोसल वर्कहरू विभिन्न काम गर्नुहुन्छ। तर पहिलातिर भनेको त हाम्रो बाजेहरू, हाम्रो अझै पनि ठुलो बुवाहरू, आफन्तहरूको आफ्नो होल इयरको वान अफ द मेजर इकोनोमिक अर्निङ गर्ने टाइम भनेको त्यो असार साउनतिरको टाइम हो क्या, जति बेला चाहिँ उहाँहरूले त्यो हर्ब्सहरू ट्रेडिङ गर्नुहुन्छ एकदमै लार्ज मात्रामा। यासा गुम्बा भयो, अनि जटामसी, त्यति शिलाजितहरू धेरैवटा हर्ब्सहरू लिएर आउनुहुन्छ, अनि त्यो ट्रेडिङ गर्नुहुन्छ। अनि तपाईँले जुन महिलाहरू भन्यो, महिलाहरू चाहिँ मेनहरू डु लार्जर ट्रेडिङ्सहरू, दे गो टु चाइनातिर, तिब्बतको बोर्डर साइडतिर, अनि काठमाडौँतिर झर्नुहुन्छ भने महिलाहरूले चाहिँ त्यो क्यास हर्ब्स भन्दा नि अरू हर्ब्सहरू जस्तो कि जिम्बुहरू, शिलाजितहरू तिनीहरू बोकेर चाहिँ अनि तराईको क्षेत्रतिर अनि हिल्सहरूतिर गएर चाहिँ त्यो सेलिङ गर्नुहुन्छ। त्यो टाइमको अर्निङले चाहिँ अनि लाइफभरि त्यो वर्षभरिको आफ्नो बच्चाहरूको फिस तिर्ने, लुगा कपडा खाद्यहरू म्यानेज गर्ने चाहिँ त्यो टाइम फ्रेमको अर्निङले मात्र म्यानेज गर्नुहुन्छ कि। ओके, अनि अर्को क्वेरी चाहिँ मेरो के पनि हुन्थ्यो बच्चा बेलामा भने उहाँहरूले चाहिँ अब हाम्रोतिर धानहरू धेरै फल्ने होइन, अनि उताबाट हामीलाई जिम्बुहरू यो जुन मेडिसिनल हर्ब्सहरू हुन्छ, अब हाम्रोतिर चाहिँ खोकी लाग्यो अब सानोतिनो पनि इस्युज आयो भने मेडिसिनल प्लान्ट चाहिँ युज गरौँ न भन्ने खालको हुन्थ्यो होइन। अनि मैले देखेको चाहिँ आजभन्दा 10-12 वर्ष अगाडि चामलसित पनि साट्ने चलन थियो कि फ्यु अफ द फिमेल्सले चाहिँ आई डोन्ट निड मनी, आई क्यान टेक
राइस भनेर भन्नुहुन्थ्यो होइन, मकै अनि चामलको पनि बाटर सिस्टम जुन हामीले पहिला पढिन्थ्यो बाटर सिस्टम, त्यो पनि मलाई एकदम राम्रो पनि लाग्थ्यो। इट माइट बी गुड प्र्याक्टिस होइन। तर अहिले चाहिँ त्यो खालको सिस्टमहरू अलिकति हराउँदै गएको देखिन्छ। अब नेपाल कृषि प्रधान देश हुँदाहुँदै पनि आफ्नोलाई प्रोडक्सन कम भइरहेको छ। र अब साँच्चै नै अब आदिवासी अनि हाम्रो इन्डिजिनियस कम्युनिटी भनेको चाहिँ नलेजको हब, ज्ञानको भण्डार, उहाँहरूसँग प्रकृतिसँगको छुट्टै नाता सम्बन्ध हुन्छ। आफ्नो समुदायलाई जोगाउनको लागि, आफ्नो परम्परालाई जोगाउनको लागि धेरै नै उहाँहरूले आफ्नो प्र्याक्टिस फलो गरिरहनुहुन्छ। वेस्टर्न कल्चरले जति इन्फ्लुएन्स हाम्रो यो सोसाइटीमा हुन्छ भने इन्डिजिनियस कम्युनिटीहरूमा चाहिँ थोरै इन्फ्लुएन्स कम भएको र अझै पनि आफ्नो परम्परालाई पुज्ने अनि श्रद्धा गर्ने भेटिरहेको हुन्छु मैले होइन। अनि त्यस्तै केही परम्पराहरू जुन ज्ञानहरू छ जसले गर्दाखेरि चाहिँ जलवायु परिवर्तनको थोरै भए नि असरलाई न्यूनीकरण गर्न समाजले केही हेल्प गरिरहेको छ भने पनि मैले हाम्रो कम्युनिटीको स्पेसिफिक कुरा गर्दाखेरि चाहिँ हाम्रो कम्युनिटीमा हाम्रो त्यही सिजनल माइग्रेसन त एउटा कुरा भइहाल्यो, त्यसमा पनि धेरै कुराहरू कनेक्ट गर्छ इन्भाइरोमेन्टको, हाम्रो यो इन्भाइरोमेन्टसँगको कनेक्सनमा कसरी बाँच्छौँ भन्ने खालको कुराहरू। तर मिटिगेटिङ एस्पेक्टमा भन्नुहुन्छ भने चाहिँ आई थिङ्क हाम्रो इन्डिजिनियस एक्टिभिजमको इन्डिजिनियस राइट्सको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ मिटिगेटिङ भन्दा नि हाम्रो होल लाइफस्टाइलै इट डिपेन्ड्स अन रेसिप्रोसिटी विथ नेचर कि हामीले गर्ने हरेक कुरा, हामीले गर्ने डेली युज गर्ने हरेक कुरा, हाम्रो लाइफस्टाइलमा गर्ने हरेक कुरा, हाम्रो फेस्टिभल्समा, हाम्रो पूजाआजा गर्नेमा, हाम्रो वर्षभरि गर्ने जति पनि पूजाहरू छ त्यो सबै कुराहरू चाहिँ इट अलवेज वर्क्स इन रेसिप्रोसिटी विथ नेचर। कहिलेकाहीँ मिटिगेटिङ भन्दाखेरि चाहिँ इट साउन्ड्स लाइक नेचरलाई नै नछुने, नेचरलाई चाहिँ कन्जर्भ गरे, जुन फर्ट्रेस मेकानिजमको कन्जर्भेसन छ, नेचरलाई बार लगाइदिएर अनि उसलाई चाहिँ राख्ने ताकि ऊ आफै नेचुरली नै बसोस् भनेर। द्याट इज नट इन्डिजिनियस नलेज। इन्डिजिनियस नलेजमा के गर्छौँ भन्दाखेरि वी रेस्पेक्ट वाट एभर नेचर गिभ्स, वी अल्सो रेस्पेक्ट द पर्पज अफ नेचर कि वाटरको पर्पज के हो, इट हेज टु फ्लो, यु क्यान नेभर स्टप द वाटर। ट्रीको पर्पज के हो, इट ग्रोज, इट गेट्स ओल्ड एन्ड इट कम्स नयाँ अगेन भनेर। त्यसैले हाम्रोमा चाहिँ पुरानो रुखहरूलाई काट्ने चलन चाहिँ छ, यो काट्दै नकाट्ने युज गर्नुपर्छ। नेचरको कुरा भनेको त्यो साइकललाई चाहिँ जहिले मेन्टेन गर्नुपर्छ। ह्युमन इज अल्सो पार्ट अफ द्याट साइकल। एन्ड जस्तो कि एनिमल्सको लागि फुड साइकलमा, हामी फुड साइकलमा पढ्थ्यौँ बच्चामा हुँदाखेरि, त्यसमा त अब यो फुड साइकलको एउटालाई हटाउने बित्तिकै त्यो साइकल त इन्कम्प्लिट भयो नि। त्यसै गरी ह्युमन इज अल्सो पार्ट अफ द साइकल। तर के चाहिँ हो भन्दाखेरि हाम्रोमा मिसयुज र ओभरयुज गर्ने चाहिँ कहिले पनि हुँदैन। हामीले जति पनि कुरा लिन्छौँ त्यो कुरालाई फिर्ता कसरी दिने, त्यो फिर्ता दिनेमा चाहिँ हाम्रो पूजाहरूकोमा चलन हुन्छ, कुनलाई काट्ने, कुनलाई नकाट्ने, रोप्ने खालको चलनहरू। अनि एभ्री फेस्टिभलमा एउटा कोगे भन्ने फेस्टिभल हुन्छ जुन चाहिँ स्प्रिङ सिजनमा गर्छौँ। अनि जस्तो कि उधौली उभौली भन्छ नि, त्यो कन्सेप्ट पनि नयाँ वर्ष र गत वर्षको जानेलाई फेयरवेल गर्ने र वेलकम गर्ने खालको चलन हो नि त। उधौली उभौली एकदम कन्फ्युजिङ छ कि कुन चाहिँ नयाँ वेलकम गर्ने। आइम अल्सो नट स्योर बिकज म त्यो कम्युनिटीमा नपर्ने भएको भएर। तर हाम्रोमा चाहिँ कोगे भन्छ नि, नेसार्पा भन्छ कि। कोगे भनेको चाहिँ जब नयाँ हामी सिडिङ गर्छौँ त्यति बेला गर्छौँ। नेसार्पा भनेको चाहिँ हार्भेस्टिङ गर्ने टाइममा भइसकेपछि गर्छौँ कि। त्यो नेसार्पा, ने भनेको चाहिँ अब हली प्लेस भने जस्तै हो, सार्पा भनेको चाहिँ नयाँ हो कि। सो त्यो चलनहरू इट्स भेरी कनेक्टेड विथ, अब इमेजिन गर्नु हाम्रोमा सिडिङ पनि गरेन, हार्भेस्टिङ पनि गरेन भने त त्यो कल्चरै रहँदैन नि त। त्यो कल्चरको पनि पर्पज के हो भन्दाखेरि जब पनि नेचरको रिबर्थ हुन्छ त्यसलाई हामीले एक्नोलेज गर्नुपर्छ र जुन टाइममा त्यो भएको कुरालाई निकाल्नु पर्ने हुन्छ त्यो पनि हार्भेस्टिङ पनि गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट हो। ओके, हाम्रो अब इन्डिजिनियस कम्युनिटिजले लगाउनु भएको पोसाक लुगाहरूबाट चाहिँ म एकदमै धेरै प्रभावित हुन्छु होइन। लाइक इट लुक्स लाइक अ फेसन डिजाइनरले बनाउनु भएको लुगाहरू जस्तो लाग्छ। अनि तर त्यहाँ छुट्टै आफ्नो हिस्ट्री हुन्छ, त्यहाँ लगाउँदाखेरिको जुन इलिमेन्ट्सहरू उहाँले युज गर्नुहुन्छ त्यहाँबाट पनि केही न केही आफ्नो समुदायले झल्किने खालको कुरा हुन्छ भने भनिरहनुहुन्छ। अनि म आफै पनि थोरै त्यति धेरै इन्डिजिनियस कम्युनिटीसँग मेरो के भन्छ त्यसलाई, हामी सँगै नभए पनि तर मैले अब फेस्टिभल्सहरूदेखि लिएर आफ्नो नजिकै कम्युनिटिजहरूमा चाहिँ देखिरहँदाखेरि एकदम म फेसिनेटेड पनि पर्सन छु। अनि अब आफूले त लगाउँदिनँ बिकज आई डोन्ट नो कि अब त्यो लुगामा के इम्पोर्टेन्स छ भन्ने। तर हजुरहरू चाहिँ विशेष गरी त्यही कम्युनिटिजमा हुर्किरहँदाखेरि यहाँ साल पनि देख्न सक्छु मैले होइन। सो यस्तो खालको लुगाहरू चाहिँ इट लुक्स भेरी गुड अनि प्रेजेन्टेबल, अल्सो ह्याभिङ डिप मिनिङ भन्दाखेरि। अनि के छ यसमा अब तपाईँको ड्रेस अनि गहनाहरू हुन्छ नि जुन त्यो स्टोनको जेम्स, ओके होइन, अनि त्यसमा सबै फरक मिनिङ हुन्छ। सो थोरै हाइलाइट गरिदिनु न।
स्योर अब यो पर्टिकुलर सरलाई चाहिँ हामीले ङेङ्यु भन्छ आई थिङ्क मेरो एक्सेन्ट मिलाएको छैन प्रोबेबली मेरो आफन्तहरूले सुन्नुभयो भने मलाई एकदमै गाली गर्नुहुन्छ तर यसलाई ङेङ्यु भन्छ जुन चाहिँ हामीले माथि टाउकोमा र माथि लोवर बडीभन्दा माथि अप्पर बडीमा ओढ्ने गर्छौँ अनि हाम्रो त्यही अस्ति नै भनेको जस्तो हाम्रोमा चाहिँ कस्तो खालको भेजिटेसन हुन्छ भन्दाखेरि जुन फेब्रिक बनाउनको लागि चाहिने भेजिटेसनहरू हुन्छ नि त्यो चाहिँ पाउँदैन कि त्यो नपाउने भइसकेपछि तर हाम्रोमा के चाहिँ पाउँछ भन्दा याकहरू पाउँछ जसलाई चौरीगाई पनि भनिन्छ याकहरू सिपहरू पाउने भएको भएर चाहिँ सिप भन्दा अझ बेसी याक अनि त्यसको हार्ड उलबाट चाहिँ बिकज इट्स अ भेरी कोल्ड रिजन अनि हाम्रो लगाउने लुगाहरूमा चाहिँ कति त्यो याकको रफ उलबाट चाहिँ हामीले लुगाहरू चाहिँ बनाउँछौँ हामीले त्यो अहिले पनि युज गर्छौँ हाम्रो कम्युनिटीहरूले अहिले पनि बनाउनुहुन्छ अनि त्योहरूले चाहिँ इट्स बिकज हाम्रो टेरेन त्यस्तै छ हाम्रो सिजन त्यस्तै छ वेदर त्यस्तै छ त्यो चिसोमा एड्याप्ट गर्नको लागि बनाउँछौँ अनि हामीले लगाउने माथि बुरे भन्छ त्यो माथि लगाउने लुगाको पनि फेब्रिक हाम्रोमा पाउँछ त्यो पनि हाम्रो कम्युनिटीमै पहिला बनाएर लगाउँथ्यो जुन अहिले चाहिँ अब यो मोडर्न जमाना आउँदै गर्दाखेरि चाहिँ हामी मोस्टली किनेर लगाउने गर्छौँ तर तिनीहरू भनेको चाहिँ त्यहाँ त्यति बेला बनाउने र अहिले किनेर लगाउनेकोमा पनि यु क्यान फिल द डिफरेन्स कि त्यो किनेर लगाउने लुगा चाहिँ म गाउँमा बसेर लगाउन सक्दैन कि इट्स भेरी थिन त्यो वेदरले दिँदैन इट्स भेरी थिन एक्सपेन्सिभ त छ नै तर इट्स भेरी थिन त दिँदैन पनि अनि अब यो पर्टिकुलर चाहिँ हाम्रो त्यति बेला पहिलेदेखिको त्यो ट्रेडिङ हुँदाखेरि त्यो जुन चामलसँग साट्ने गर्ने भन्नुभएको थियो नि अघि तपाईँको एक्सपिरियन्समा हामीले त्यो चामल प्लस खाद्यान्नहरूसँग यो लुगाहरूसँग लुगा कपडाहरूसँग पनि साट्ने गर्थ्यौँ कि अनि यो पर्टिकुलर कुराहरू चाहिँ अनि यो कलर्सहरू चाहिँ फेरि इट बिकम्स भेरी इम्पोर्टेन्ट हाम्रो लागि किनकि हाम्रो माथि पनि हाम्रो ट्रेडिसनल लुगाहरू हेर्नुपर्छ नि देयर इज नट लट अफ कलर्स कि बिकज हाम्रो माथि कलर्स पनि त्यस्तो धेरै ब्राइट कलर्स धेरै युज हुन्छ कि है लाइक ब्राइट कलर्स हुन्छ फेरि त्यो चाहिँ हिमाली क्षेत्रमा चाहिँ तपाईँले देख्नुहुन्छ भने ब्राइट कलर्स कम युज हुन्छ ब्राइट कलर्स कुन महिनामा चाहिँ युज हुन्छ भन्दाखेरि सिल्कहरू युज हुन्छ त्यो चाहिँ हाम्रो यो चाइना बोर्डर नजिक हुने भएको चाइना बोर्डरसँग हाम्रो एक्सचेन्ज गर्दाखेरि चाहिँ वी ब्रिङ अ लट अफ सिल्कहरू अनि त्यो बक्खुहरूमा लाउँदाखेरि देख्नुहुन्छ नि ब्राइट कलर्सहरू द्याट इज वेयर वी ब्रिङ फ्रम चाइनाको बोर्डर्सहरूबाट लिएर आउँदाखेरि चाहिँ अनि दोज ब्राइट कलर्स अनि वी डु युज दोज ब्राइट कलर्सहरू पनि यही देख्नुहुन्छ भने इट्स रेड ब्लू येल्लो अलिक कम हुन्छ रेड र ब्लू चाहिँ एकदमै धेरै युज गर्छौँ अनि द्याट इज अल्सो सम अफ द कलर्स द्याट इज फाउन्ड इन आवर रिजन पनि अनि यो हेर्नुहुन्छ भने चाहिँ अब हाम्रो कम्युनिटीले चाहिँ पहिल्यैदेखि अलिक सुनहरू भन्दा बेसी चाहिँ यो स्टोन्सहरू बढी युज गर्छौँ किनभने हाम्रो माथितिर अब सुन चाँदीहरू भन्दा बेसी स्टोन पाउने ठाउँ भएको भएर पनि मुगाहरू धेरै पाउँथ्यो पहिलातिर माथितिर अनि लगाउँथ्यो पनि पोसिल भन्ने एउटा स्टोन छ त्यस्तोहरू पनि लगाउँछौँ सो हाम्रो लगाउने हामीले मान्ने कुराहरू सबै चाहिँ इट्स भेरी कनेक्टेड टु हाम्रो त्यो ठाउँमा बस्दाखेरि हाउ त्यो ठाउँले डिटरमाइन गर्यो हाउ हाम्रो टेरिटोरीले हाम्रो लाइफस्टाइल हामीले केलाई भ्यालुएबल मान्छ डिटरमाइन गर्छ भन्ने कुराहरू इट्स अल बेस्ड अन हाम्रो टेरिटोरी कि त्यसले गर्दाखेरि हामीले लगाउने लुगाहरू वेदर इट इज फ्रम आवर ल्यान्ड अर फ्रम हामीले बाहिरबाट ल्याउँछ इट्स अल कनेक्टेड टु हाम्रो टेरिटोरीमा चाहिँ ओके अब जुन हजुरले चाहिँ 10 इयर्स जस्तो हजुरको एक्टिभिजम जर्नी भइसकेछ होइन अनि अब सायद चिल्ड्रेनको एजबाट नै हजुरले चाहिँ यो एक्टिभिजम जर्नी स्टार्ट गरिरहनु भयो अनि एज अ फिमेल म आफै पनि स्वयं एग्रिकल्चर मेरो चाहिँ एग्रिकल्चर ब्याकग्राउन्ड हो होइन अनि एग्रिकल्चर पढिरहँदाखेरि क्लाइमेटको नेक्ससमा पनि म इन्टरकनेक्टेड भएर काम गरिरहेको हुन्छु एन्ड देन अब मलाई कति च्यालेन्जेस फिल हुन्छ बिङ अ फिमेल बिङ अ युथ हामीले चाहिँ धेरै च्यालेन्जहरू फेस गरिरहनुपर्छ अब सोसाइटीमा स्पेसल्ली अझै हाम्रो नलेजमा क्वेसन मार्क आइरहेको हुन्छ होइन हामीले केही बोल्दाखेरि चाहिँ त्यति भ्यालु नपाउने एन्ड देन हाम्रो रिप्रेजेन्टेसनको कुरा हुन्छ अनि डिसिजन मेकिङ स्पेसकोदेखि लिएर गभर्मेन्टसँग हामीले चाहिँ कसरी पहुँच हुने होइन यस्तो डिफ्रेन्ट च्यालेन्जेसमा पनि तपाईँले विगत 10 वर्षदेखि एक्टिभिजम जर्नी स्टार्ट गरिरहनु भएको छ डिफ्रेन्ट प्लेटफर्म्सहरूमा तपाईँले आफ्नो भोइसेसलाई पुर्याइरहँदाखेरि चाहिँ स्पेसल्ली क्लाइमेटको पोलिसी र डिसिजन मेकिङ स्पेसमा चाहिँ कस्ता कस्ता समस्याहरू हजुरले भोग्नु परेको थियो होइन या भेरी ट्रु एज अ यङ पर्सन आई थिङ्क जुनै पनि मुभमेन्टभित्र जब हामी एज अ यङ पर्सन आउँछौँ हाम्रो क्यापेबिलिटिज हाम्रो भोइसमा क्वेसन गर्ने त हो र हाम्रो स्पेसली हामीसँग त्यो क्यापेसिटी भए पनि हाम्रो भोइस नसुनिदिने र त्यो भोइसको भ्याल्यु नगरिदिने इट्स अ भेरी बिग च्यालेन्ज तर मी पर्सनली आई हेभ अल्सो फेस च्यालेन्ज बिकज आइ एम एन इन्डिजिनस पर्सन किनभने वेन एभर इन मोस्ट अफ द स्पेसेस स्पेसली डिसिजन मेकिङ स्पेसेस द्याट आई हेभ बिन पार्ट अफ it has always been a spaces which has very, very limited and almost no participation of indigenous people except myself. त्यस्तो खालको स्पेसेसमा आउँदाखेरि अनि लट अफ टाइम्स हजुरले पनि तपाईँको एक्सपिरियन्समा कति भनिरहनु भएको छ कि यु डिड नट न्यू अबाउट यर कम्युनिटिजहरू एक्सपिरियन्सेसहरू थाहा छैन अनि द्याट इज भेरी ट्रु विथ हाम्रो नेपालको डिसिजन मेकर्सहरू पनि
Most of the people does not know my community. Most of the people does not understand what indigenous people stand for or what their community stands for. अनि त्यो गर्दाखेरि चाहिँ त्यो हाम्रो स्कुलिङै डिफ्रेन्ट आइडियोलोजी स्कुलिङै डिफ्रेन्ट हुन्छ कि अनि जब आइएम ट्राइङ फर देम टु अन्डरस्ट्यान्ड कि वाइ आर वी आर टकिङ अबाउट इन्डिजिनस पिपल्स अनि वी आर नट जस्ट टकिङ अबाउट इन्डिजिनस नलेज इन अ सेन्स कि इट इज एन कमोडिटी विच we are giving for the nation to use भनेर जब इन्डिजिनस नलेजको कुरा गर्छौँ इन्डिजिनस पिपलको कुरा आउँछ बिकज इन्डिजिनस नलेज भनेको तपाईँले बुकमा टक्क लेखेर फ्रेमवर्क बनाएर ल यो कपी पेस्ट गरेर अर्को ठाउँमा गरौँ भन्ने हुँदैन लाइक आई सेड इन्डिजिनस नलेज इज भेरी कनेक्टेड टु इन्डिजिनस पिपल्स र हाउ दिज पिपल्स अन्डरस्ट्यान्ड the environment, understand the nature, understand everything around them, okay? And to make people understand ki you cannot talk about indigenous knowledge, indigenous people without having us at the table or without bringing community who actually faces your stuff at the table. भन्ने कुरा बुझाउनको लागि I think I've spent my whole journey of indigenous activism telling this. अनि अझ पनि बुझ्नु हुँदैन कति मान्छेहरूले and I also understand किन बुझ्नु हुँदैन because जति पनि ठाउँमा डिस्कसन्सहरू हुन्छ it does not come in a sense कि इन्डिजिनसलाई इन्क्लुजन भन्दा बाहिरबाट कहिले हेरिएको छैन कि जसरी मार्जिनलाइज कम्युनिटिजहरूको कुरा आउँदाखेरि टोकनिस्टिक गरेर ल उनीहरू हुनुपर्छ यो रुममा भनिन्छ तर उनीहरूलाई हुँदै गर्दा उनीहरूको भोइस चाहिँ कतिको म्याटर गर्छ त डिसिजन मेकिङ स्पेसमा डिसिजन मेकर छ र इन्डिजिनस पर्सन छ डिसिजन मेकरको वान सेन्टेन्स it makes the whole document. Indigenous peopleहरूको whole life does not make a one sentence. Okay? So त्यो disparity is very visible. It's very difficult. अनि अझ as a young person त सबै ठाउँमा within the indigenous movement, outside the indigenous movement, for the indigenous movement गर्दाखेरि पनि त्यो भोइसलाई सुनिन चाहिँ एकदमै धेरै गाह्रो छ. And I think you have also faced a lot of challenges youth को voice राख्दै गर्दाखेरि. Exactly, अब being a youth activist चाहिँ हाम्रो नेपालमा च्यालेन्जेस धेरै नै छ हैन अनि प्लस अब पोलिसी लेभलसम्म कनेक्ट हुनको लागि त आफैमा च्यालेन्जेस छ एन्ड देन टोकनिस्टिक पार्टिसिपेसन इज भेरी फ्यान्सी थिङ हैन अनि जुन नेपालमा चाहिँ मोस्टली युज पनि हो मिनिङफुल युथ एन्ड चिल्ड्रेन पार्टिसिपेसन भनेर हामीले एभ्री टाइम वी युज टु भन्छौँ होइन तर टेबल थटाउँछ एन्ड देन वाट्स द आउटकम रिसाउँछौँ अब स्पेसली अझै पनि कस्तो छ भने पहिलाभन्दा त अहिले थोरै चेन्ज भयो जस्तो चाहिँ लाग्छ है होइन अनि अझै म आफै पनि के अब हजुर चाहिँ काठमाडौँमै हुर्किनु भयो भन्नुभयो होइन काठमाडौँमा अझै विगत 10 वर्षदेखि काम गरिरहँदाखेरि त यति सानो उमेरमा पनि धेरै कुरा सिकिसक्नु भएको छ म चाहिँ जस्ट 2-3 इयर्स मात्र भयो काठमाडौँ आएको होइन अनि एन्ड देन काठमाडौँ चाहिँ नलेजको पुल हो अपर्च्युनिटिजको पुल हो होइन यहाँ सबै कुराहरू चाहिँ एकदमै इजिली एसेसिबल जस्तो लाग्यो मलाई म बाहिरबाट हेर्दाखेरि होइन कुनै एउटा इन्डिजिनस एक्टिभिस्ट नेपालको काठमाडौँभन्दा बाहिर पनि ठाउँ हो नि त नेपाललाई चाहिँ काठमाडौँ मात्र भनेर चिनिन्छ कि कतिचोटि कति ठाउँमा अनि एक्टिभिस्टहरू त अझै पनि कुना कुनामा हुनुहुन्छ तर उहाँहरूको आवाज त अझै पनि मलाई चाहिँ डिसिजन मेकिङ स्पेसमा उहाँहरूको आवाज होइन उहाँहरू इन्डिभिजुअल रिप्रेजेन्टेसन पनि गर्न सक्नु भएको छैन उहाँहरूको कम्युनिटी रिप्रेजेन्टेसन गर्न सकेको छैन र उहाँहरूको कुरा त डिसिजन मेकिङमा आएर त्यो कार्यान्वयन हुनु त इट्स भेरी फार होइन अनि उहाँहरूको जस्तो युथहरूलाई चिल्ड्रेन्सहरूलाई चाहिँ हामीले यो टेबलसम्म ल्याउनको लागि चाहिँ तपाईँ अब डिफ्रेन्ट संस्थामा पनि आबद्ध हुनुहुन्छ विन अनि वाइफिनदेखि लिएर डिफ्रेन्ट अब लोकल लेभलको अनि हाम्रो नेसनल लेभलको इन्टरनेसनल लेभलको संस्थाहरूमा आबद्ध भइरहँदाखेरि कस्ता खालको कामहरू गरिरहनु भएको छ द्याट कि हजुर जस्ता कयौँ युवाहरूलाई चाहिँ यो डिसिजन मेकिङ स्पेसमा ल्याउनको लागि चाहिँ मुख्य कामहरू के गर्नुभएको छ अनि अब च्यालेन्जेस त छ डेफिनेटली तर केही सक्सेस स्टोरी छ भने पनि प्लिज सेयर गरेर Sure. I think Weavin भन्दै गर्नु हुँदाखेरि चाहिँ because Weavin is like my child जस्तै because I am a founder as well as vice chair of Weavin अनि Weavin नै हामीले किन एस्टाब्लिस गरेको भने सेम च्यालेन्ज तपाईँले भर्खर भन्नुभयो म काठमाडौँमा हुर्किँदै गर्दाखेरि एन्ड I'll say why indigenous people लाई यो कुरामा लड्न पर्छ भनेर म काठमाडौँमै हुर्किँदै गर्दाखेरि पनि द स्टेट डिसिजन मेकिङ लेभल्स हेज बिन सच अ मलाई गाउँ जति टाढा गाउँ मेरो जति टाढा छ नि मलाई मेरो आफ्नो पोजिसनदेखि मन्त्रालय मिनिस्ट्रीबाट हुने डिसिजन मेकिङ इभन युएनको अफिसर्सहरू एनजिओको अफिसर्सहरू त्यति नै टाढा लाग्थ्यो कि जब म इन्डिजिनस एक्टिभिजममा लाग्दै गरिरहेको थिएँ बिकज इन्डिजिनस एक्टिभिजममा लाग्दाखेरि चाहिँ यो डिसिजन मेकर्सहरू चाहिँ एकदमै धेरै छुनै नसक्ने खालको स्पेस लाग्थ्यो कि तर जब इन्डिजिनस एक्टिभिजमलाई लिएर जाँदै गर्दा म फेमिनिस्ट स्पेस क्लाइमेट स्पेसहरू पुगेँ त्यसपछि चाहिँ गर्दै गर्दाखेरि
अरू स्पेसेसहरूलाई त यो डिसिजन मेकिङ स्पेसेसहरूमा पुनः त्यस्तो धेरै गाह्रो त हुँदैन रहेछ त तपाईँलाई पनि तपाईँ बाहिरबाट काठमाडौँ छिर्दै गर्दा तपाईँ बाहिरबाट क्लाइमेट स्पेस हेर्दा र काठमाडौँभित्रबाट क्लाइमेट स्पेस हेर्दा त भेरी फार होइन काठमाडौँभित्रको क्लाइमेट स्पेस त एकदमै एक्सेसिबल छ नि अनि त्यो हुँदै गर्दा अनि म पनि इन्डिजिनस स्पेसेस एकदमै इनएक्सेसिबल क्या फर इन्डिजिनस पर्सन टु रिच दोज डिसिजन मेकिङ इट्स भेरी भेरी इनएक्सेसिबल तर जब म क्लाइमेट स्पेसबाट त्यो स्पेस एक्सेस गर्न खोज्छु नि इट्स कम्पेरिटिभली इजियर कि अनि त्यो हुँदाखेरि चाहिँ आई थिङ्क द्याट सोज कि हाम्रो डिसिजन मेकिङ स्पेस आर एक्सक्लुसिभ फर होम फर पिपल आउटसाइड अफ काठमाडौँ फर मार्जिनलाइज कम्युनिटिज फर इन्डिजिनस पिपल फर इभन जेन्डर डिफ्रेन्टली आइडेन्टिफाई गर्ने फर दोज पिपल्सहरू फर दलित पिपल फर मधेस पिपल इभन अहिले हाम्रो कुरामा पनि आउँछ एनडिसीको प्रोसेसमा हेर्नु न तपाईँले तपाईँको आफ्नो इन्स्टिट्युसन लिएर आउन कति भयो होला अझ तपाईँहरूभन्दा पछि आइपुग्यो हो क्या एज इन्डिजिनस पर्सन म त्यो स्पेसमा अझ हामी हुँदै गर्दाखेरि पनि मधेस पिपललाई त हामीले त्यसमा पनि समेट्न सकेनौँ कि भनिसकेपछि फर मार्जिनलाइज कम्युनिटिज यो स्पेसेसहरूमा डिसिजन मेकिङ स्पेसेसहरूमा आउनमा चाहिँ हाम्रो डिसिजन मेकर्सहरूले चाहिँ कहिले त्यो स्पेस चाहिँ क्रिएट गरिदिएको छैन तर एट द सेम टाइम अब मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ फ्रम द विविन किन आयो भन्दाखेरि द्याट इज द रिजन विविन केम फरवर्ड कि हाम्रो इन्डिजिनस स्पेसेसभित्र या क्लाइमेट स्पेसेसभित्र या म इङ्गेज भएको हरेक स्पेसेसभित्र आई हेभ अलवेज फेल्ट दिस कि इदर टोकनिस्टिक हुन्छ अर इदर मिनिङफुल हुँदैन अर इदर एकदमै झगडा गर्नुपर्छ सेम फेस देख्ने चलन छ नि अहिले अब तपाईँहरूको कस्तो छ त्यो चाहिँ सेम फेस एज इन जहाँ पनि रिप्रेजेन्टेसनको कुरा आउँछ अनि एकजना कसैलाई इन्डिजिनियस पिपललाई बोलाउनु भयो भने एन्ड देन द्याट विल बी इन्क्लुसिभ भन्ने खालको चलन छ नि हो त्यो चाहिँ कति त्यो टोकनिस्टिक इज भेरी भेरी मच भेरी एकदमै त्यो चाहिँ नेक्स्ट लेभलै छ अनि आई थिङ्क वाट पिपल फरगेट समटाइम्स इज जब हामी एउटै फेसलाई धेरैचोटि ल्याउँछौँ नि नयाँ कुरा आउँदैन कि एक्ज्याक्टली अब भएको नलेज त त्यही नै हुन्छ नि हजुर अनि इफ यु रियली वान्ट टु बी इन्क्लुसिभ यु अलवेज ट्राई टु ब्रिङ मोर पिपल इन चाहिँ हो कि अनि द्याट्स वाइ वी अल्सो क्रिएटेड विविन बिकज वी थट कि म जुन डेभलपमेन्ट सेक्टरभित्र इङ्गेज गरिरहेको छौँ विच वी युजली से सिएसओजहरूभित्र इङ्गेज गरिरहेको छौँ आई डोन्ट सी इन्डिजिनस इस्युज इन्डिजिनस वुमेनको इस्युज टु बी मिनिङफुल्ली राखेको कुरा होइन अनि फेरि जब म इन्डिजिनस स्पेसेसहरूभित्र छिर्छु आई डोन्ट सी युथ र वुमेन्सहरूको कुरा मिनिङफुल्ली सुनिएको के सो अब के गर्ने त अरूहरूको भित्र पसेर त स्पेस दिइँदैन रहेछ सो ओके I'll create my own space. I'll create my space for मेरो आफ्नो पिपलहरूको लागि. I want to create a space where I can work properly, where from which I can do my advocacy without any challenges or barriers or भन्दाखेरि we created WeWin because we want to work for Indigenous movement by the leadership of Indigenous women in the spaces that I've engaged in भनेर. अनि I think for me what I've done to ensure that Indigenous peoples or especially Indigenous young people are getting spaces is trying to share the knowledge that I have, which most of the movement does not have. Even म आफै यो मुभमेन्टमा आउँदै गर्दाखेरि मैले अहिलेसम्मको नलेज गेन गर्न it took me 10 years के It took me 10 years. 10 years मा त भन्छ नि जेनेरेसन चेन्ज हुने टाइममा it took me this much to understand whatever I have understood के अनि I don't want म भन्दा younger generation to take 10 more years to get here. अनि जुन हाम्रो एल्डर्सको लागि अरू इन्डिजिनस एक्सपर्ट्सहरूको लागि it took them 20 years to be here के सो त्यो प्रोसेस चाहिँ त्यो इयर्स घटाउनेमा चाहिँ आइएम वर्किङ रियली हार्ड स्पेसली अब कपको भन्छौँ नि त यो कपको प्रोसेसहरू यु अल्सो नो इट्स भेरी कम्प्लिकेटेड सिकाउने मान्छे भएन भने तिमी त्यो बुलबुलियामा लस्ट हुँदाखेरि नि तिम्रो जान्छ 10 इयर्स त विच आई डोन्ट वान्ट फर द रेस्ट अफ द युथ टु बी त्यस्तो खालको सो त्यो लेभलमा चाहिँ आइएम वर्किङ रियली आइएम ट्राइङ रियली एज मच एज पोसिबल त्यो इन्फर्मेसन ग्याप चाहिँ त्यो 10 इयर्स नहोस् लेट्स रिड्युस द्याट टु एटलिस्ट 5 इयर्स ल भन्ने खालकोमा चाहिँ ओके सो इन्फर्मेसन ग्याप भन्ने बित्तिकै मलाई पनि एकदमै फिल भएको कुरा हो होइन म आफै पढाइको सिलसिलामा विभिन्न ठाउँमा पढ्न पर्यो कहिले चितवन कहिले पोखरा एन्ड देन एगेन रिटर्न ब्याक टु चितवन अनि अब काठमाडौँमा जुन युथ एक्टिभिजम क्लाइमेट स्पेस इन्डिजिनियस एक्टिभिजम चलिरहेको थियो नि यहाँ हुने कार्यक्रमहरू चाहिँ आउट अफ सिटीमा धेरै फरक छ कि अनि पहुँचको हिसाबले पनि अब च्यालेन्जेस छ भनिहाल्यो होइन म आफ्नै थोरै मैले पनि सायद हाम्रो स्टोरी पनि सेम जस्तै रहेछ होइन इट्स टुक लट अफ टाइम अनि जुन अब युथहरूले चाहिँ इन्फर्मेसनलाई पाउनकै लागि स्ट्रगल गरिरहनु भएको छ भने यस्तो संस्थाहरूबाट हामी युथ लेड संस्थाहरूको मेन मोटिभ भनेको नै हामीले जुन दुःख पायो त्यो दुःख अब आउने कमिङ जेनेरेसनले नपाउनुहोस् भनेर हो होइन अनि अब
पोलिसीको कुराहरू गरौँ होइन, थोरै होइन। पोलिसीको कुरा गर्दाखेरि चाहिँ NDC 3.0 अब अहिले त नेपालमा चाहिँ विशेष गरी अब रिसेन्टको 1 इयर्सदेखि नै 1-2 इयर्स भइसक्यो लाइक अब NDC बन्ने अनि NDCको अब 3.0 सब्मिट भइसकेको छ। इभन अहिलेको NDC चाहिँ चाइल्ड फ्रेन्डली NDC 47 मा 46 इन्डिकेटर चाहिँ मिट भएको छ भनेको छ होइन। एन्ड देन अर्को भनेको चाहिँ हाम्रो युथ फ्रेन्डली, अनि त्यहाँको टर्मिनोलोजीहरू पनि एकदम कम्प्लेक्स हुने। एन्ड देन त्यो कम्प्लेक्स टर्मिनोलोजीले गर्दाखेरि चाहिँ युवाहरूलाई समेटिँदाखेरि पनि उनीहरू मिस हुने भन्ने छ होइन। त्यस्तो केसमा चाहिँ अब हाम्रो भेट पनि NDC 3.0 को कन्सल्टेसनमा भएको थियो होइन। एन्ड देन त्यहाँ चाहिँ मैले तिमीले राखेको कुराहरू, इन्डिजिनियस सम्बन्धी राखेको कुराहरू चाहिँ एकदम म सिक्न पाउँदा खुसी पनि लागिरहेको थियो। बिकज म आफै त्यति धेरै इन्डिजिनियस नलेज नभएको मान्छे, तर क्लाइमेटको स्पेसमा छिरिरहँदाखेरि पछि कसरी इन्टरलिङ्क गर्न सकिन्छ भनेर मैले त्यो नेभिगेट गर्न खोजिरहेको थिएँ होइन। अनि अब हामीले चाहिँ एज अ चिल्ड्रेन र युथको पर्सपेक्टिभबाट क्वेसन्सहरू त्यहाँ आफ्नो पोइन्ट्स राखिरहँदाखेरि उताबाट इन्डिजिनियसको आइरहेको छ, उताबाट आफ्नो कम्युनिटिजको आइरहेको छ होइन। त्यो आफैमा पनि विभाजित भयो जस्तो पनि लागिरहेको थियो कि होइन। बिकज मलाई त मेरो पोइन्ट राख्नु छ, इन्डिजिनियस कम्युनिटीलाई अर्को पोइन्ट राख्नु छ, वुमेनलाई अर्को जेन्डरको छ होइन। अनि अब जेडसी अन्तर्गतमै सबै कुरा हुनु पऱ्यो फेरि। अनि त्यस्तो एकदम च्यालेन्जिङ फिल भइरहँदाखेरि चाहिँ साँच्चै नै NDC 3.0 को अब डकुमेन्टेसनको प्रोसेसमा त्यति टाइम दिएको छौँ होइन। कुरा चाहिँ आयो कि नै इन्डिजिनियस पर्सपेक्टिभबाट हजुरहरूले जस्तो कुरा राख्नु भएको थियो, साँच्चै नै डकुमेन्टमा के छ होइन, त्यो बारेमा पनि थोरै हाइलाइट गर्नु। NDC को डकुमेन्ट So NDC को document is very disappointing for indigenous person, to be very honest. Even more youth ko lagi pani, because I myself am both indigenous as well as a young person. And we were so excited when we were having this discussion. You remember? हामीले कस्तो राम्रो राम्रो कुरा राखेका थियौँ कि, अनि which was हाम्रो गभर्मेन्टले गर्यो भने त्यो पोसिबल हुन सक्ने खालकै कुरा राखेका थियौँ कि, अनि जुनमा चाहिँ हामी एज एन अर्गनाइजेसन we are also ready to contribute भनेर। तर जब डकुमेन्ट कन्साइज हुँदै गरेर मन्त्रालयसम्म पुगेर मन्त्रालयबाट UNFCCC सम्म पुग्दाखेरि त आई थिङ्क इन्डिजिनियसको त फर मी इन्डिजिनियसको धेरै कुराहरू हटाइएको थियो। सो हामीले इन्डिजिनियसको कुरा राख्दै गर्दाखेरि वाट वी रियली वान्टेड वाज फर इन्डिजिनियस पिपल टु बी द राइट होल्डर्स। बिकज इन्डिजिनियस भनेको चाहिँ इट्स नट जस्ट कमा अफ मार्जिनलाइज को छन् भनेर कि। नेपालले UN ट्रिप साइन गरेछ, विच इज युनाइटेड नेसन्स डिक्लेरेसन अन राइट्स अफ इन्डिजिनियस पिपल। नेपालले ILO कन्भेन्सन, इन्टरनेसनल लेबर अर्गनाइजेसनको कन्भेन्सन नम्बर 169 अन द राइट्स अफ इन्डिजिनियस पिपल भनेर साइन गरेछ। विच मेक्स इन्डिजिनियस पिपल द राइट होल्डर्स अफ द टेरिटोरिज दे लिभ इन कि। सपोज म मुगुम मान्छे भएको भएर मुगुम हिल जुन मेरो टेरिटोरी हो, मुगुको एउटा ठाउँ, द्याट इज आई हेभ राइट्स ओभर द रिसोर्सेस, ओभर द डिसिजन द्याट ह्यापन्स देयर कि। अनि मेरो कम्युनिटीलाई डिसिजन गर्न दियो भने त मेरो कम्युनिटीले त्यो इन्भाइरोमेन्टलाई त कहिले केही गर्दै गर्दैन नि। तर वी वान्टेड त्यो सेन्टिमेन्ट इन NDC कि। अनि द्याट्स वेयर वी वर वर्किङ पनि। अनि देयर वर लट अफ टेक्निकल च्यालेन्जेस त्यो लिएर आउनको लागि। त त्यो टेक्निकल च्यालेन्जेस पनि हामीले रातभरि जसरी युथहरूले रातभरि, हामी त त्यो NDC बनाउनेको त हामी सुतेको त थिएनौँ नि, हाम्रो दिन रात एउटै नै जस्तो छ हैन। हामी रातभरि लगाएर डकुमेन्ट्स नेपालमा भएको जति पनि रिसर्चेसहरू गरेका छन् इन्डिजिनियस पिपलहरूले, जति पनि अचिभमेन्ट छ इन्डिजिनियस पिपलहरूको, त्यो सब कन्सोलिडेट गरेर दिएको थियौँ होइन। वी हेभ एकदमै धेरै कुरा दिएको थियौँ कि। तर एट द एन्ड मैले देखेको चाहिँ कमा भन्दा बाहेक इन्डिजिनियसको सब्सटेन्सियल कुरा आएको 3टा हो। एउटा इन्डिजिनियस नलेज एडाप्टेसनमा भनेर आएको छ, एउटा इन्डिजिनियस पिपल्सको फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेर आएको छ, एस्पिक फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेर छ। अर्को चाहिँ कस्टमर इन्स्टिट्युसन रेकग्नाइज गरेछ। अनि कस्टमर इन्स्टिट्युसन आर भेरी इन्टेग्रल पार्ट अफ आवर स्ट्यान्डिङ इन्डिजिनियस पिपल्स कम्युनिटीको लागि। विच भनेको चाहिँ हाम्रो जति पनि हाम्रो आफ्नो कस्टमरी तरिकाबाट, परम्परागत तरिकाबाट हामी जुन डिसिजन मेकिङ प्रोसेस गर्छौँ, जुन हाम्रो इन्स्टिट्युसन छ हाम्रो कम्युनिटीभित्र, त्यो इन्स्टिट्युसनको कन्सल्टेसन बिना एफपिक हुन सक्दैन। त्यो इन्स्टिट्युसन्सहरू चाहिँ म्यान्डेटोरिली इङ्गेज हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसले कति कुरा छुइयो होला। कस्टमर इन्स्टिट्युसन NDC मा फर्स्ट टाइम आएको, सो आइ एम भेरी ह्याप्पी बिकज अफ द्याट। तर एट द सेम टाइम त्यही हो कि युथको पनि अनेस्टली अब खुसी लाग्छ होला तिमीलाई। अनेस्टली द्याट वाज भेरी टोकनिस्टिक छ कि। एक्ज्याक्टली। अब खुसी त कसरी लाग्नु होइन, बिकज अब म आफै पहिलाको NDC 2.0 मा चाहिँ एउटा सानो कन्सल्टेसनमा पार्ट भएको थिएँ। अनि मलाई के लागेको थियो भने त्यो कन्सल्टेसनमा पार्ट हुनु बित्तिकै आई वाज द पार्ट अफ NDC 2.0 भनेको थिएँ मैले। तर काठमाडौँको अहिलेको NDC 3.0 को कन्सल्टेसनको प्रोसेस देख्दा लिटरली 40 वटा कन्सल्टेसन भयो अरे होइन। अनि आई वाज पार्ट अफ hardly 10 around, and I was part of 3 consultation. I remember that number. Okay, even I was part because more into sectoral consultations हरुमा पनि not only children and youth, WAS मा पनि engage भएको थिए हैन। अनि कस्तो गाह्रो छ भने
त्यहाँ कसले गर्दैछ होइन कुन युएन इन्टाइटी अरू कुन एनजिओ आइएनजिओले गर्दै हुनुहुन्छ उहाँसँग कन्सल्ट गरेर प्लिज आई एम भेरी इन्ट्रेस्टेड आई वान पुट माई भोइसेस भनेर त्यो लेभल पार गरेर बल्ल बल्ल पुगिन्छ। अनि लोकल कन्फरेन्स अफ युथ एलके नेपालमा पनि हामीले लास्ट इयर 2024मा होस्ट गर्दाखेरि नि हामीले चाहिँ एनडिसी 3.0 को रिकमेन्डेसन भनेर नै युथहरूसँग अराउन्ड 150 युथहरूसँग डाइरेक्टली इन पर्सन इभेन्टमा आएर गरेको थियो कि। अनि त्यो 1.5 इयरको जर्नीबाट आई वाज एबल टु बी द पार्ट अफ एराउन्ड हार्डली 10 तर 10मा पनि आफैले कन्सल्टेसन गरेको जोडेर है। अनि अब त्यो देख्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने 2.0मा एउटा कन्सल्टेसनमा म इङ्गेज हुँदा आई वाज भेरी ह्याप्पी। एन्ड देन अहिलेको इनडेप्थ जाँदाखेरि पनि यति दुःख गर्दा पनि जम्मा फ्यु अफ द पोइन्ट्स आएको छ। एन्ड क्वाइट म ह्याप्पी पनि छु स्याड पनि छु होइन एट दिस मोमेन्ट एटलिस्ट आयो पनि बिटर स्विट ओके। अनि अब इम्प्लिमेन्टेसनको लागि चाहिँ मेन फोकस हुनुपर्ने देखिरहेको छैन। अब हामीले त्यति धेरै मेहनत गरेर 2-3 वर्ष लगाएर डकुमेन्ट बनेछ अब इम्प्लिमेन्टेसनमा अझै ध्यान दिनुपर्छ। अब मिसिङ पोइन्टलाई एनडिसी 4.0 पनि छ नि त हो भनेर त्यो होपफुल पनि हुनुपर्यो। त्यो पनि छ हामीसँग एनडिसी इम्प्लिमेन्टेसन प्लान पनि आउँदैछ। अब त्यसको कन्सल्टेसन बोलाएन आई डोन्ट नो मलाई चाहिँ बोलाएन। अब एनडिसीकै कुरा गर्दाखेरि चाहिँ वान थिङ आई रियली वान्ट टु टेल इज एनडिसीको होल प्रोसेसमा चाहिँ यत्रो ठुलो कन्स्टिट्युएन्सी इभन युएनएफट्रिपल्सीले युएनले रेकग्नाइज गरेको कन्स्टिट्युएन्सी इन्डिजिनियस पिपललाई चाहिँ छुटाएको थियो है। हामी फर्स्टदेखिको कन्सल्टेसनमा वी वर नो वेयर। मलाई भित्रबाट भनिएको थियो कि त्यहीमा कन्सल्टेसन भइरहेछ तिमीहरू किन गरिरहेको छैनौ तिमीहरू कोही छैन त यहाँ आइपिसबाट कोही पनि छैन भन्दै गर्दाखेरि आई वाज एक्सपेक्टिङ हाम्रो अम्ब्रेला अर्गनाइजेसन नेफिनलाई भए पनि इङ्गेज गराएछ बिकज मन्त्रालय हेभ बिन कन्सटेन्टली वर्किङ विथ द्याट अर्गनाइजेसन एन्ड द्याट इज आवर अम्ब्रेला अर्गनाइजेसन वी एक्नोलेज उनीहरूलाई आउने बित्तिकै हामी आउँछ भनेर सोच्छौँ। तर टेक्निकल वर्कसपहरू सब सकिँदा नि आइपिस छैन अरे सबै सकिँदा नि आइपिस नभएपछि वी एज विन ह्याड टु कोलाबोरेट वी कोलाबोरेटेड विथ युनेस्को बिकज वी न्यू एज अ विन हामीलाई इन्क्लुड गराउनेवाला छैन। सो इट वाज भेरी स्ट्राटेजिक वी रिच आउट टु युनेस्को अनि बिकज युनेस्को इज वान युएन अर्गनाइजेसन द्याट रियली वर्क्स फर इन्डिजिनस पिपल। अनि पछि युनेस्कोसँग कोलाबोरेट गरेर वी अर्गनाइज द कन्सल्टेसन अनि त्यसमा चाहिँ बल्ल वी इन्भाइटेड युएन वुमेन अनि त्यहाँबाट चाहिँ बल्ल वी वर एबल टु रियलाइज कि कन्सल्टेसन्स आर ह्यापनिङ ओके प्लिज इन्क्लुड अस भनेर त्यहाँबाट आएर बल्ल अनि वी वर एबल टु बी इन 3 कन्सल्टेसन्स जसमा हामीले आफ्नो दिन रात ज्यान लगाइदियौँ। इभन जब मागेको थियो मिनिस्ट्रीले डकुमेन्टेसन माग्दा नि बुझायौँ जुन डकुमेन्टेसनको नाम निशान छैन एनडिसीमा। तर या बिटर स्विट एक्सपिरियन्स आइएम भेरी ह्याप्पी विथ माइसेल्फ पनि कि आई ट्राइड माई हार्डेस्ट। आई लभ माई अर्गनाइजेसन बिकज दे सपोर्टेड मी टु डु दिस अनि आई रियली ट्राइड हार्ड टु ब्रिङ नट जस्ट माई अर्गनाइजेसन बट अल अफ द अदर फेडरेसन्स आइपिसको बिकज फर आइपिस द डिसिजन हेज अलवेज टु बी कलेक्टिभ कन्सेससमा हुनुपर्छ डिसिजन मान्छौँ हामी। त्यसैले आई ब्रट अदर आइपिस अर्गनाइजेसन पनि इन दिस डिस्कसन अनि वी अल्सो मेट इन हामी उता कन्सल्टेसनमा भएको अदर आइपी अर्गनाइजेसन पनि थियो। वी रियली गिभ एकदमै कन्स्ट्रक्टिभ फिडब्याक्सहरू तर बिटर स्विट एक्सपिरियन्स एक्ज्याक्टली। अब समस्या छ त्यही भएर त हामी जस्तो युथहरू लागिरहेका छौँ होइन द्याट्स कि चिल्ड्रेन्सहरूले फेरि त्यही समस्या भोग्नु नपरोस् भनेर। अनि अब हाम्रो चाहिँ इन्डिजिनियस युथले चाहिँ क्लाइमेट जस्टिस मोमेन्टम ग्लोबल साउथ एसियाको कन्टेक्स्टमा हेरौँ होइन रिसेन्टली वी हेभ अल्सो डन साउथ एसियन क्लाइमेट जस्टिस क्याम्प होइन एन्ड देन त्यहाँबाट पनि कति धेरै चाहिँ इन्डिजिनियस कम्युनिटिजहरू आउनु भएको थियो एन्ड दे हेभ देयर ओन कल्चर होइन बियोन्ड नेपाल पनि इन्डिजिनियस ग्रुप अफ पिपलको आफ्नै ओन एक्सपिरियन्स च्यालेन्जेस फेस गरिरहनु भएको छ भने हजुरको विचारमा चाहिँ विशेष गरी क्लाइमेट जस्टिस मोमेन्टम क्रिएट गर्नको लागि चाहिँ अनगोइङ गराउनको लागि मुख्य भूमिका चाहिँ के हुनसक्छ इन्डिजिनियसको इन्डिभिजुअल लेभलबाट होइन हजुर नट एज अ अर्गनाइजेसन लेभल एज अ इन्डिभिजुअल लेभलबाट चाहिँ के कस्ता भूमिकाहरू चाहिँ खेलियो भने चाहिँ साँच्चै नै हामीले मोमेन्टमलाई अनगोइङ राख्न सक्छौँ। त्यो चाहिँ आई थिङ्क थोरै जेन्डर इक्वालिटीको र इन्डिजिनियस कम्युनिटिजको पनि डाइरेक्ट लिङ्केज पनि छ नि त। अझ हजुरले फेमिनिस्ट पनि भनिसक्नु भएको छ होइन नि त्यो केसमा चाहिँ अब कस्तो खालको लिङ्केज छ एन्ड देन अहिले अब म एज अ सिटिजन जस्ट क्लाइमेटमा इङ्गेज हुँदा पनि हामीले 50-50 भिजन भनिरहेको हुन्छ होइन। 50-50 भिजन को केसमा एभ्री अब कपको कुरा पनि जोड्न मिल्यो यसमा। अब हाई लेभल पोलिटिकल डायलग हुन्छ होइन अनि हाई लेभल पोलिटिकल फोरममा चाहिँ हाई लेभल स्टेट हेड अफ स्टेटहरू त मोस्टली फिमेल भन्दा त मेलै हुन्छ अनि 193 कन्ट्रिज अब एराउन्ड 100 कन्ट्रिजको
रिप्रेजेन्टेसन भयो भने पनि त्यहाँ फिमेल हुने भनेको 5 जना 6 जना अलवेज मिसिङ फिमेल मिसिङ हुन्छ लेट्स सी यसपालिको लिडर समिट हाउ डज इट लुक Okay, लाइक yeah. पहिलाको पालि वाज द भेरी डिसपोइन्टिङ 29 को वाज भेरी भेरी डिसपोइन्टिङ वी आर लुकिङ फरवर्ड टु 30 को बिकज कप 30 इज अल्सो सपोज टु बी इन्डिजिनियस कप एक्ज्याक्टली इन्डिजिनियस कप हुँदाखेरि कस्तो खास्तो म फेरि अहिले आउँछु कपको सिलसिलामा तर अहिले चाहिँ हाम्रो जेन्डर इक्वालिटी इन्डिजिनियस मोमेन्टमलाई अनगोइङ गर्नको लागि एज अ फिमेल हजुरको भूमिका के रहिरहेको छ एज अ युथ फिमेल इन्डिजिनियस एक्टिभिस्ट ह्याभिङ सो मेनी हेड्स सो वाट क्यान बी द रोल होइन आई थिङ्क मेरो आफ्नो इन्डिभिजुअलको लेभलमा भन्दाखेरि चाहिँ इट्स अलवेज अबाउट पर्सिभरेन्स आई हेभ टु वर्क इन दिस भयो नि रिसोर्सेस भयो नि नभयो नि मेरो आफ्नो पर्सनल जे भयो नि नभयो नि स्पेसली जब वेन माई भोइस म्याटर्स द सपोज एनडिसीको बेला इफ आई थट अरूले गरिहाल्छ नि भनेको भए इन्डिजिनियस पिपलको इन्क्लुजन हुन सक्दैन थियो होला मेबी सो लाइक द्याट अब इभन अहिले कोप 30मा जाँदाखेरि पनि रिसोर्सेस केही पनि थिएन आई ह्याड टु आस्क फर मेरो आफ्नो सबै नेटवर्क युज गर्नु पऱ्यो इन्स्योर कि आई एम एबल टु बी इन द्याट पोजिसन बिकज मेरो पर्सनली आई हेभ एन एजेन्डा टु पुस विथ माई ओन गभर्मेन्ट र फर रेस्ट अफ द अदर गभर्मेन्ट्स टु सपोर्ट इन्डिजिनियस पिपल्स अर्गनाइजेसन्स र टु सपोर्ट इन्डिजिनियस पिपल्स यो जति पनि अड्याप्टेसन लस एन्ड ड्यामेजको फन्डिङहरूको अहिले यसपालि द कप इज गन अल्सो टक अबाउट फाइनेन्सको कुराहरूमा त्यो रिसोर्सेस डिस्प्यारिटी चाहिँ नहोस् यसपालिको कपबाट हामी डिसिजन गर्दाखेरि एन्ड अल्सो टु मिट हाम्रै रिप्रेजेन्टेटिभ्सहरू इन कप बिकज नेपालमा भेट्नु र कपमा भेट्नु क्यान बी भेरी डिफ्रेन्ट होइन इट्स भेरी स्ट्राटेजिक मुभ कि इम्प्लिमेन्टेसन प्लान बनाउँदै गर्दाखेरि हामी फेरि एक्सक्लुडेड छौँ त के गर्नुहुन्छ त यसपालि युथहरूलाई के गर्नुहुन्छ त यसपालि इन्डिजिनियसहरूलाई फेमिनिस्टहरूलाई भनेर आई वान्ट टु आस्क द्याट पनि सो आई थिङ्क इन्डिभिजुअलको लेभलमा त्यही हो कन्टिन्युसली वर्क गर्ने र जहाँ भोइस म्याटर गर्छ त्यसमा पुस गर्ने रिक्वेस्ट गर्ने ब्याक गर्ने सबै आइडियालाई स्ट्राटेजी लगाएर भोइस म्याटर गराउनु पर्ने एउटा भयो अनि अर्को इन्डिजिनियस नलेजको हिसाबले इन्डिजिनियस कम्युनिटीको हिसाबले चाहिँ वी हेभ अ भेरी बिग फाइट टु रिक्लेम आवर टेरिटोरिज र हाम्रो जुन ल्यान्ड राइट्सहरू कन्टिन्युसली भोइलेट भइरहेछ इन द नेम अफ क्लाइमेट एक्सन है अरू डेभलपमेन्ट प्रोजेक्ट्सको त भइ नै रहेछ इफ यु सी बजनीको इक्जाम्पल अहिले मुकुमलुमको इक्जाम्पलहरू हेर्नुहुन्छ भने बजनीको ल्यान्ड भनेको हाम्रो तामाङ इन्डिजिनियस पिपल्सहरूले उनीहरूको टाइम मेमोरियलदेखि बसेको ठाउँमा अब तपाईँ क्लिन एनर्जी एक्सप्यान्ड गर्ने नेपालको एनडिसीमा अझ मोर एम्बिसियस एनडिसी बनाउँदै गर्दा हाइड्रो पावरकोबाट हामी अझ धेरै एनर्जी निकाल्छौँ भन्दै गर्दा एट वाट कस्ट हामी क्लाइमेटमा हामी प्लेजेसहरू दिँदै गर्दा एट वाट कस्ट डु वी डु द्याट एट अ कस्ट अफ इन्डिजिनियस पिपल्सहरूको ल्यान्ड डु वी डु द्याट एट कस्ट अफ इन्डिजिनियस अझ त्यहाँ त्यो मुभमेन्टमा लागिरहेको त यङ गर्ल्सहरू छ कि स्कुल पढिरहेको गर्ल्सहरू ब्यानर बोकेर रुइरहेछन् मलाई पुलिसले कुट्यो भनेर यो मेरो आफ्नो घर हटाएर यो बनाउन खोजेछन् भनेर उहाँहरू मुभमेन्ट गरिरहेछन् सो एभ्रिथिङ एट वाट कस्ट होइन सो त्यो कुराहरू चाहिँ यो क्लाइमेट जस्टिस क्लाइमेट एक्सनमा नट जस्ट क्लाइमेट इम्प्याक्ट छैन कि इन्डिजिनियस पिपललाई त क्लाइमेटलाई एड्रेस गर्ने भनेर गरिएको एक्सनले पनि इन्डिजिनियस पिपलहरूलाई एफेक्ट गरिरहेछ कन्जर्भेसन ल्यान्ड्सहरू इन्डिजिनियसहरूको एन्सेस्टर ल्यान्डलाई कन्जर्भेसन एरिया बनायो वाइ बिकज इन्डिजिनियस पिपल हेभ प्रोटेक्टेड दोज ल्यान्ड्स तर त्यसलाई फोर्ट्रेस बनाएर कन्जर्भ गरेर उहाँहरूलाई नै आफ्नो घरबाट निकालिदिएको केसेसहरू छ चेपाङहरूको भेरियस हाम्रो नेपालभित्रै भएको नेसनल पार्क्स र कन्जर्भेसन एरियाजहरूबाट सो त्यो चाहिँ एज अ लार्जर अर्गनाइजेसन एज अ लार्जर मुभमेन्ट त्यो हाम्रो जर्नी कन्टिन्युसली रहन्छ कि आवर क्लेमिङ आवर सेल्फ गभर्नेन्स विथिन आवर टेरिटोरिज मागिरहेको छौँ माग्न खोजिरहेको छौँ दिस मुभमेन्ट इज अलवेज गोइङ टु बी देयर र त्यो माग्दै गर्दाखेरि चाहिँ वाट आइ एम कन्फिडेन्ट इज जब इन्डिजिनियस पिपलहरूलाई आफ्नो टेरिटोरी कन्ट्रोल गर्ने आफ्नो रिसोर्सेसहरू म्यानेज गर्ने राइट्स दिन्छ नि थ्रु आउट द वर्ल्ड त्यसमा त्यो राइट पाउने बित्तिकै द लेभल अफ इन्भाइरोमेन्ट प्रोटेक्सन र क्लाइमेट कन्जर्भेसन जति गर्न सक्छौँ नि इन्डिजिनियसहरूले द्याट्स गोइङ टु इन्क्रिज ट्राइफल जस्तो चाहिँ मलाई लाग्छ कि सो वी एज इन्डिजिनियस पिपल अर्गनाइजेसन हामी त्योतिर पनि मुभ गरिरहेछौँ अनि विथिन अल दोज वी वान्ट इन्डिजिनियस वुमेन र युथहरूको लिडरसिप म्याक्सिमम भन्ने कुरामा चाहिँ आई एज बोथ वुमेन एन्ड युथ द्याट्स समथिङ आई हेभ अलवेज फाइट फर एन्ड द्याट्स समथिङ अ लार्जर मुभमेन्ट have always should fight for even in COP जस्तो स्पेसेसहरूमा नेपालको डिसिजन मेकिङ स्पेसेसहरूमा पनि नेपालकै नेगोसिएटर्स हेरौँ न कति छन् के फिमेलहरू सो द्याटमा चाहिँ
5-6 इभन अनि त्यो लेभलमा चाहिँ कन्टिन्युअसली जाने पनि हुँदैन अनि हामीले नि इमेजिन हामीले इन्टरेक्ट गर्दा मेन काउन्टर पार्ट नेगोसिएटर र फिमेल काउन्टर पार्ट नेगोसिएटरसँग कुरा गऱ्यो भने मेरो बायसनेस हुनसक्छ आई सी वुमेन आर मोर प्रोग्रेसिभ कि उहाँहरूले राख्ने कुराहरू उहाँहरूले गर्ने कुराहरू दे आर मोर अन ग्राउन्डको आउँछ लाइफ एक्सपिरियन्स छ नि त उहाँहरूसँग उहाँहरूले फिल गरेकै कुरा त्यहाँ टेबलमा लग्ने हो नि त अनि इट्स भेरी जेन्युइन नलेज होइन सो म त वुमेन के अरे नेगोसिएसन्समा आई निड वुमेन सुप्रिमेसी है लाइक अब कपको कुरा जोड्न चाहेँ मैले होइन अब म आफै पनि कपको प्रोसेसमा चाहिँ विगत 3-4 वर्षदेखि फलो गरेर लास्ट 2 इयर्सको कप चाहिँ म आफै जान पाएँ एन्ड देन त्यहाँ गएर बुझ्दै गर्दाखेरि युथको कुरा चिल्ड्रेन्सको कुरादेखि लिएर इन्डिजिनियसको कुरा जेन्डरको कुराहरू होइन अनि त्यहाँ अब नेगोसिएसन फलो गर्ने हुन्छ होइन अनि त्यसमा चाहिँ म एनडिसी एन्ड देन लस एन्ड ड्यामेजको सेसन्सहरू सबैमा थोरै थोरै चाख्दै गइरहेको थिएँ कि बिकज लर्निङ प्रोसेस हो नि त अनि इभन कति धेरै नेगोसिएटरहरू हाम्रो नेपाल बाहेकको नेगोसिएटरहरू हेर्दाखेरि इट हेज बिन 10 इयर्स भन्नुहुन्छ कि द्याट आइएम फलोइङ दिस नेगोसिएसन कन्टिन्युसली एन्ड देन 2 विक्समै फलो गरिरहने होइन नि अब हाम्रो देशमा चाहिँ कस्तो छ भने अब नेगोसिएटर हार्डली नै कम हुनुहुन्छ अनि त्यो बेलामा पनि एभ्री इयर कन्टिन्युसली ग्यापै नभइकन पनि जाने कम हुनुहुन्छ अनि 2 विक्स जाने पनि कम हुनुहुन्छ कि बिकज 1 विक्स मात्र फलो गर्दैमा चाहिँ अलिकति च्यालेन्जेस नै हुन्छ कि बिकज फर्स्ट हाफ फलो गर्नुहुन्छ भने सेकेन्ड हाफको केही मिसिङ होला सेकेन्ड हाफ गर्नुहुन्छ भने फर्स्टको मिसिङ हुन्छ होइन अनि यस्तो सिलसिलामा अब हाम्रो देश नेपालमा फेरि अलिक फ्यान्सी हो कप एभ्री वान कप भनेर हुन्छ होइन अनि इभन बच्चाहरूले नि सिओपी कप अरू सिओपी कपमा चाहिँ उहाँहरूलाई अब जहाँ जाँदा पनि क्लाइमेटको सेसनमा जाँदा कि कप चाहिँ जान्नै पर्छ जस्तो भइसकेको छ होइन अनि हाम्रो बच्चा बेला हुँदाखेरि त्यो खालको सिनारियो थिएन कि तर अहिले सोसियल मिडियाको एसेसदेखि लिएर अनि अलिकति रिसेन्ट कपहरू चाहिँ नजिकै अब हाम्रो कन्ट्रीबाट अलिक जान पनि सहज भएको हिसाबले गर्दा जस्तो लाग्छ अहिले चाहिँ अलिकति इन्डिजिनियस कप बनिरहेको छ अनि कप 30 जहाँबाट कप स्टार्ट भयो त्यहीँ गएर हामी साइकलमा घुमिरहँदाखेरि चाहिँ कस्तो प्रोग्रेसहरू भयो होइन एभ्री इयर यत्रो 15 डेज भइरहेको हुन्छ मान्छेहरूले कति धेरै टाइम दिइरहेछ नि त रिसोर्सेस कति गएर हुन्छ रिसोर्सेसदेखि लिएर अनि इभन अब कार्बन फुटप्रिन्ट्सको कुरा गर्छु एन्ड देन कार्बन फ्लाइट अब 30 आवर्सको फ्लाइट छ अहिले बेलुन जानको लागि भने 46-46 अनि पैसाको कुरा अनि यति धेरै टाइम कमिटमेन्ट होइन अनि अब इनर्जी प्यासन सबै लागिरहँदाखेरि पनि साँच्चै नै कप को आउटकम कस्तो लाग्छ होइन अनि अब एज अ फिमेल तपाईँले चाहिँ एज अ युथ इन्डिजिनियस एक्टिभिस्ट चाहिँ कस्तो खालको एजेन्डा चाहिँ कपमा लिएर जाँदै हुनुहुन्छ अनि नेगोसिएसनको कुराहरू पनि के कस्ता छ होइन त्यो बारेमा कपको थोरै हाइलाइट गरिदिनु स्योर सो कप चाहिँ अब हाम्रो भ्युवर्सहरूले कति थाहा नहुनेको चाहिँ कप भनेको चाहिँ इन सर्ट इट्स अ सर्ट फर्म अफ कन्फरेन्स अफ पार्टिज UNFCCC भन्छौँ जुन चाहिँ हामीले त्यो क्लाइमेट चेन्जको सजिलो भाषामा क्लाइमेट चेन्जको लिगल एउटा मात्र फ्रेमवर्क छ क्लाइमेट चेन्जको लागि विच इज UNFCCC अनि त्यसमा चाहिँ एभ्री इयर डिस्कसन हुन्छ सो कपमा चाहिँ कप इज मेन डिसिजन मेकिङ स्पेस कि मान्छेहरूले कपलाई इभेन्ट्स कन्फरेन्स भनेर मात्र सोच्दो रहेछ तर कप इज एक्चुली अ डिसिजन मेकिङ स्पेस अन क्लाइमेट चेन्ज र त्यो डिसिजनको बेसमा रेस्ट अफ द इयर मान्छेहरूले एक्ट गर्छ र अल्सो बेस्ड अन मल्टिपल कप्सबाट भएको डिसिजनहरूको बेसमा सो कपमा चाहिँ दिस इयर चाहिँ हाम्रो प्रेसिडेन्सी जसले कप होस्ट गर्दै हुन्छ उहाँहरूले दे आर रियली फोकसिङ अन इन्डिजिनस इन्क्लुजन र इन्डिजिनस इस्युजमा इन्क्लुजन बिकज ब्राजिल हेज लार्ज नम्बर अफ इन्डिजिनस पिपल रियोमा नभएर बेलेममा हुनुको रिजन पनि इन्डिजिनियस फोकस भएर हो र त्यो आई थिङ्क देयर इज सम लजिस्टिक स्टफ त्यसमा चाहिँ ठ्याक्क आम नट स्योर त्यसको बिहाइन्ड द सिनको नेगोसिएसन के भएको थियो भनेर तर जस अहिलेकोमा चाहिँ अनि देयर आर भेरियस स्ट्रक्चर इन प्लेस इन्डिजिनसहरूको गर्नको लागि पनि यसपालि अनि आई रिसेन्टली भिजिटेड ब्राजिल त्यसको लागि पनि यो युथ फर क्लाइमेटको लागि विच वेयर आई मेट वान अफ यर कलिग्स पनि अनि त्यसमा पनि गर्दाखेरि लट अफ फोकस हामीले इभन त्यही युथ फर क्लाइमेट प्रोग्राम बनाउँदाखेरि पनि आई वाज इङ्गेज टु इन्स्योर कि यो प्रोजेक्टमा युथको कुरा गर्दै गर्दा युथभित्रको नि डाइभर्सिटीलाई हामीले इन्स्योर गराछौँ कि छैनौँ इन्डिजिनियस भोइसेसहरूलाई इन्स्योर गराछौँ कि छैनौँ भनेर आई वाज अल्सो इन्गेज देयर सो यसपालिको कपमा चाहिँ आई रियली वान्ट वाट specific negotiation lines I'm trying to follow is एउटा चाहिँ GGA which is global goal on adaptation because त्यसको indicators भन्दैछ यसपालि अनि हाम्रो कति इन्डिकेटर 100बाट अहिले कतिबाट चाहिँ 100 बनायो भन्ने सुनेको थिएँ मैले त्यस्तोहरू हुँदैछ अब चाहिँ फाइनलाइज SBबाट अनि डिस्कसनहरू हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब म आई एम अल्सो भेरी बेबी आई वुड नट से कल माइसेल्फ नेगोसिएट आई एम अ बेबी नेगोसिएसन फलोवर कि अनि हाम्रोमा चाहिँ वाट वी डु इज आई फलो द्याट फ्रम इन्डिजिनस कन्स्टिट्युएन्सी अनि वी
follow our elders जो चाहिँ regularly follow गर्नुहुन्छ, we learn from them, we stay in a meeting together with हाम्रो elders र we see how they are talking to negotiator, which negotiators are for us भन्ने खालको कुराहरू हेर्छौँ. अनि त्योबाट एउटा त्यो फलो गर्न खोजिरहेको छु. अर्को लस एन्ड ड्यामेज, अब एकदमै धेरैवटा मिटिङ भएको छ एफआरएलजीको लस एन्ड ड्यामेजको जुन हाम्रो बनेको छ फन्ड रिलेटेड टु लस एन्ड ड्यामेज, उहाँहरूको धेरैवटा मिटिङ भएको छ. अब यसमा के यसपालिको कपमा वाट काइन्ड अफ अदर मिटिङ्स दे आर गर्न अर्गनाइज, अनि त्यसमा त्यो फलो गर्ने सोचिरहेको छु. अनि अर्को चाहिँ एनडिसी इज अ भेरी बिग टपिक द्याट इज गोइङ टु बी डिस्कस्ड. अनि आई डोन्ट नो इफ एनिथिङ सब्सटेन्सियल गर्न कम अफ अफ दिस COP30 बिकज एनडिसीको मेन पोइन्ट भनेको यु डु नेगोसिएसन एट नेसनल लेभल भनेको, जुन हामीले गऱ्यौँ जसो तसो गरेर, र तर त्यसको हुँदै गर्दाखेरि पनि ग्लोबल कमिटमेन्ट्सहरूको त कुरा आउँछ. अनि फाइनेन्स इज अल्सो अ भेरी बिग थिङ यसपालिको कुरामा हुँदाखेरि. अनि त्यसमा चाहिँ इन्डिजिनस प्लस एलडिसीको तर्फबाट आई रियली वान्ट टु कन्ट्रिब्युट टु रियली स्टियर कन्भर्सेसन कि एलडिसीलाई वी निड मेनी मोर ग्रान्ट्स नट लोन्सहरू भन्ने खालको कुरा गऱ्यो. वी डोन्ट वान्ट टु बी एनी मोर अन्डर डेप्थ भनेर. द्याट इज समथिङ आई वान्ट टु रियली रेज त्यो प्लेटफर्ममा गएर. सो दिज आर फ्यु पोइन्ट्स द्याट आई रियली वान्ट टु रेज. तर अब फेरि COP इज भेरी कम्प्लिकेटेड प्रोसेस. त्यसमा यो नेगोसिएसन पनि हुन्छ कि हुँदैन भन्ने डिसिजन फर्स्ट डेमा हुने हो. इट्स भेरी अनप्रेडिक्टेबल. तर आइ एम रियली गन ट्राई. अनि अर्को कुरा आई थिङ्क आई वान्ट टु हाइलाइट बिकज अ लट अफ यङ पिपल आर गन लिसन टु दिस. अनि COPको कुरा गर्दै गर्दाखेरि चाहिँ COP इज अ डिसिजन मेकिङ स्पेस. तर त्यो COPमा आउने डिसिजन्स कति कुराहरू पहिल्यै डिरेक्ट भइसकेका हुन्छ क्या. लाइक एसबिज इन्टरसेसनल र प्री मिटिङ्सहरू आर भेरी भेरी इम्पोर्टेन्ट विच पिपल युजली डोन्ट फलो. सो अब एफआरएलजी भन्दै गर्दाखेरि फन्ड फर लस एन्ड ड्यामेजको कुरा गर्दाखेरि फन्ड फर लस एन्ड ड्यामेजको त कति धेरैवटा मिटिङ्स वर्षभरि भइसकेका छन् कि. अब हामी आउँछौँ डाइरेक्टली COPमा गएर कहाँबाट आयो भने हामी त टेक्स्ट प्याराग्राफ खोजिरहेको हुन्छ नि त होइन. इमेजिन गर्नु नि UNFCCCको वेबसाइटै नेभिगेट गर्दा गर्दा COP सकिन बेर हुँदैन कि. सो दोज आर अल थिङ्स. अब एसबीकै कुरा गर्यो. एसबी भनेको जुनमा बनमा हुने प्रोग्राम मिटिङ हो जसमा चाहिँ यो COPमा आउनुभन्दा अगाडि कति डिसिजन्सहरू त्यहाँबाट ड्राफ्ट भएर आउँछ. त्यहाँ पनि लिडर्सहरू गर्नुहुन्छ. म लास्ट इयरको चाहिँ एसबीमा गएको थिएँ. अनि त्यसमा पनि आई गट टु अन्डरस्ट्यान्ड एसबी चाहिँ. अनि यो COP जस्तो अलिक फ्यान्सी छैन कि, अलिक सानो छ. सानो हल कन्फरेन्स एउटा भेन्यूमा हुन्छ. अनि देयर एकदमै स्पेसिफिक मिटिङ्स आर ह्यापनिङ. अनि त्यो हुँदाखेरि चाहिँ इन्टरसेसनल मिटिङ्सहरू भन्छ कि त्यसलाई. बिफोर दुईवटा सेसनको बिचमा हुने एउटा COP र दुईवटा COPको अब COP 29 र 30 को बिचमा जति पनि मिटिङ्सहरू हुन्छ त्यो मिटिङ्सहरूमा चाहिँ कति कुरा ड्राफ्ट हुँदै आएर अनि COPमा हुन्छ. अनि COPको पनि 2 weeks. फर्स्ट विक युजली ह्यापन्स जहाँ चाहिँ मान्छेहरूले डिसिजनमा नेगोसिएसन्सहरू हुन्छ, ल ड्राफ्टिङमै नेगोसिएसनहरू हुन्छ. अनि सेकेन्ड विक इज मोर अब त्यसलाई लिएर चाहिँ पार्टिजहरूको बिचमा चाहिँ अनि नेगोसिएसन हुने खालको अलिकति छ. अब इट अल्सो डिपेन्ड्स अन डिफ्रेन्ट कुन टपिकमा हुने भनेर. सो योमा चाहिँ वेन युआर फलोइङ COP यु हेभ टु फलो एभ्रिथिङ के. आज COP सकेपछि अझ यु हेभ टु कति COPहरूको त 27देखि सामेल शेखदेखि बेलमको प्रोग्राम छ, कुनै 29देखि अर्को 31 सम्मको प्रोग्रामहरू छ पनि छ हैन. अहिले सपोज जिजिए भनेको युएदेखि बेलमसम्मको प्रोग्राम हो, त्यसको डिस्कसन हो. सो यु हेभ टु फलो इट फ्रम 2 years 3 years ब्याक. कति त फ्रम द भेरी बिगिनिङ UNFCCCको फर्स्टदेखि 1996-7 त्यति बेलादेखिको पनि फलो गर्नुपर्ने हुन्छ कि. सो इट्स अ भेरी कम्प्लिकेटेड प्रोसेस फर यङ पिपल. आई थिङ्क त्यहाँ चाहिँ हामीलाई वी निड अ लट अफ सपोर्ट फ्रम आवर एल्डर्स who have been in this COP for such a long time to help support us, because we don't have time. We should not be sitting here 10-20 years मा के भयो भनेर पल्टाउने गरे भने त हामी कहाँ मुभ गर्छौँ कि. हामी जन्मिनु अगाडिको कुराहरू चाहिँ अहिले हामीले चाहिँ त्यसमा नेगोसिएट गर्नु पर्दाखेरि त डेफिनेटली च्यालेन्जिङ पनि छ. अनि अझै पनि अब क्यापेसिटीको कुरा पनि आयो कि होइन. अब टेक्निकल कुराहरू हुन्छ. अनि हामी आफै पनि अब कि त त्यही फिल्डको पोलिसी लेभलको फिल्डको स्टुडेन्ट अर क्लाइमेट चेन्जकै स्टुडेन्ट भएको भए अझै बढी सहज हुन्थ्यो होला, किनभने टेक्स्ट बुकमा पनि पढिन्छ. बट बिङ डिफ्रेन्ट फिल्डको हुँदाखेरि स्टिल अझै च्यालेन्जेस जस्तो मलाई फिल भयो. बट होपफुल्ली कि अब हजुरको जुन COPमा COP 30 को केही न केही कन्क्रिट आउटकम आउनेछ र पछि फेरि हामी डिस्कसन हुनेछ होइन हाम्रो होइन. एन्ड देन अब फाइनल्ली चाहिँ धेरै कुराहरू मैले सिक्न पनि पाएँ. मुगुम कम्युनिटीदेखि लिएर इन्डिजिनियस एक्टिभिजम गर्दाखेरि कति धेरै च्यालेन्जेस छ, बिङ अ फिमेल यङ पिपल. एन्ड देन त्यति धेरै कठिनाइ भएको ठाउँको इस्युजलाई लिएर आएर
यति हाम्रो अडियन्सहरूमा चाहिँ होइन कति धेरै कुरा त अब हाम्रो अडियन्सले पनि थाहा पाउनुहुन्छ कि मुगुम कम्युनिटी साँच्चै नै के रहेछ त होइन कति च्यालेन्जेस फेस गरिरहेको रहेछ च्यालेन्जेस ट्याकल गर्नको लागि चाहिँ के कस्ता कामहरू भइरहेको रहेछ सो फाइनल्ली वाट मेसेज वुड यु लाइक टु सेयर विथ यङ नेपाली हाम्रो दर्शकहरूलाई टु एडभोकेट फर इन्डिजिनियस राइट एन्ड क्लाइमेट justice activists? So one of the main message I want to give to first young people is climate activism sounds very fancy है कहिले कहिले मान्छे हेर्दाखेरि कति विदेश जान्छन् कन्फरेन्सहरू जान्छन् भनेर तर there is so much hard work that goes behind the scenes of that and what we are fighting for is we are not fighting for to attend some conferences what we are actually fighting for is to ensure कि जुन जसको कारणले गर्दा भयो climate change which are Annex 1 का कन्ट्रिजहरू उनीहरूले आफ्नो ड्यू दिनु पर्यो for countries like ours, especially community like mine, जसको climate change गर्नको लागि केही पनि रोल छैन कि नेपालकै त 0.002 भन्छ भने अब त्यो भित्र तिम्रो कम्युनिटी मेरो कम्युनिटीले इमेजिन गरेर कति गर्यो होला कि सो त्यो खालको जुन यो क्लाइमेट चेन्जमै भएका इन्जस्टिस छ त्यो जस्टिस गर्नको लागि हामी काम गरिरहेको छौँ वी आर वर्किङ अल्सो टु इन्स्योर कि हाम्रै फ्युचर धरापमा नपरोस् लेट अस बी एबल टु इमेजिन अझ 30 more years which we are unable to right now so we want to imagine 30 more years we want to imagine other more long years for our coming generation to live in a healthy place healthy environment जसमा हामी बाँच्न पाएको थियो लक्कीली कि हामी सानो भन्दा अहिले पनि म गाउँ जाँदाखेरि म जस्तो गाउँ देख्छु नि आई रियली वान्ट कि हाम्रो पिपलले हाम्रो त्यही गाउँ जसमा हाम्रो एक्जिस्टेन्स टिकेको छ जुन मुगुम ल्यान्डमा हाम्रो होल कम्युनिटीको एक्जिस्टेन्स टिकेको छ त्यो एक्जिस्टै रहोस् कि फर रेस्ट अफ माई जेनेरेसन टु कम अनि त्यसको लागि वी निड एकदमै धेरै मेहनत चाहिन्छ हामीहरूले तिमीले आफ्नो जर्नी इमेजिन गर्दाखेरि इमेजिन द टाइम आवर्स इयर्स यु हेभ स्पेन्ड लर्निङ अबाउट दिस के आई इमेजिन द इयर्स आई हेभ स्पेन्ड लर्निङ अबाउट दिस सो मेहनत एकदमै धेरै गर्नुपर्छ ट्राई टु रिड अन्डरस्ट्यान्ड कम्प्लेक्सिटिजहरू एज मच एज पोसिबल अलि सर्फेसियली नलाग मुभमेन्टमा एक्टिभिजम गर्दै गर्दाखेरि ट्राई टु गो इन डेप्थ अफ दिस अनि जब तिमी इन डेप्थमा जान्छौ नि तब हार्डसिप्स मात्रै हुँदैन कि एभ्री सानो विन्सले तिम्रो लाइफलाई यति रमाइलो बनाउँछ नि इमेजिन हामीले गरेको इभन एनडिसीको त्यही भन्यो नि तिमी फर्स्ट कन्सल्टेसनमा एनडिसी 2.0मा जाँदा एउटा कन्सल्टेसनमा मात्र बस्दाखेरि इट मेक्स यर लाइफ त्यो भरिको वर्ष इट मेक्स यु यस्तो केही ठुलो कुरा अचिभ गरे जस्तो त्यो सेटिस्फ्याक्सन्सहरू यो मुभमेन्टमा लाग्दाखेरि त्यस्तो खालको सेटिस्फ्याक्सन फ्रेन्ड्सहरू एकदमै धेरै पाउन सकिन्छ लर्निङ अपर्च्युनिटिजहरू एकदमै हाई छ तर त्यो सँगसँगै यु अल्सो हेभ टु बी कन्सियस अबाउट तिमीले कसको कुराको लागि चाहिँ यु आर फाइटिङ फर भन्ने कुरा कहिले आफ्नो ग्राउन्ड नबिर्सिनु अनि इन्डिजिनियस राइट्सको कुरा गर्दाखेरि चाहिँ इन्डिजिनियस राइट्स इज जस्ट मोर कम्प्लिकेटेड देन इन्क्लुजन र इन्डिजिनियस वर्ड के इन्डिजिनियस भन्दै गर्दा इन्डिजिनियस पिपल आउँछ अझ नेपालमा त इन्डिजिनियस नेसनालिटिज भन्छौँ क्या हामी नेसनालिटिज भनेको हाम्रो मुगुम नेसनको नेसनालिटी हो म मुगुम पर्सन अनि त्यसमा देयर कम्स अ एकदमै ठुलो वर्ल्ड भ्यू एकदमै ठुलो यो कस्मोलोजीको कुराहरू आउँछ विच इज फर नन इन्डिजिनियस पिपल टु इट्स भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड कि इभन फर माइसेल्फ एज इन्डिजिनियस पर्सन यो इन्टरजेनेरेसनलको नलेज ट्रान्सफर नहुँदाखेरि वी आर अलरेडी लुजिङ अ लट अफ थिङ्स विच वी आर ट्राइङ टु रिभाइभ अगेन त्यसमा चाहिँ वी निड अ लट अफ एलाइज टु कम टुगेदर विथ अस विथ एन ओपन हर्ट र विथ एन हर्ट द्याट इज विलिङ टु सपोर्ट अस कि एक्ज्याक्टली सोलिडारिटी इज पावरफुल होइन सोलिडारिटी इज भेरी पावरफुल हामी सबै लाग्यो भने बल्ल देश एउटा देश बन्छ जस्तो लाग्छ मलाई सो हाउ डु यु थिङ्क कोलाबोरेसन बिट्विन इन्डिजिनियस एन्ड नन इन्डिजिनियस युथ क्यान स्ट्रेन्थेन नेपाल्स क्लाइमेट मोमेन्टम बिकज अहिलेको स्टेजमा एउटा इन्डिभिजुअल गरेर डेफिनेटली इट्स भेरी डिफिकल्ट टु गेट द्याट सक्सेस होइन सो यासेन जुन चाहिँ अब एज एन युथ लिड अर्गनाइजेसन छ अनि हजुरहरूको जसरी हाम्रो विन छ होइन कस्तो कोलाबोरेसन गर्न सकिन्छ कमिङ डेजमा सो द्याट वी क्यान मेक दिस क्लाइमेट मोमेन्टम अनगोइङ आई थिङ्क हामीसँग भएको जुन डाइभर्स नलेज छ त्यही सेयरिङ इज भेरी बिगेस्ट कोलाबोरेसन द्याट वी क्यान डु सपोज लेट्स से मैले कुनै एनडिसीको बारेमा हजुरहरूले कन्सल्टेसन गरिरहनु भएको छ भने त यु डेफिनेटली निड टु अल्सो इन्स्योर कि यसमा इन्डिजिनियस भोइसेसहरू इन्क्लुड भएको छ अनि त्यसमा वी क्यान बी देयर एज कोलाबोरेट टु सपोर्ट टु ब्रिङ दोज इन्डिजिनियस नलेजेसहरू अनि जब हामी इन्डिजिनियस नलेज र पोलिसी मेकिङमा कुरा गरिरहेछौँ वी निड यङ पिपल टु बी इन द स्पेस एज वेल नट जस्ट इन्डिजिनियस यङ पिपल अनि त्यति बेला वी क्यान ब्रिङ इन यासेन टु ब्रिङ यर एक्सपिरियन्सेस र यर voices, your knowledges. अनि I think जब more knowledges र diverse कुराहरू मिल्छ that
creates this big force जसले चाहिँ अनि हामी हाम्रो डिसिजन मेकर्स कहाँ अगाडि आउन सक्छ कि वी आर बिगिङ दिस बिग फोर्स इन फ्रन्ट अफ यु र तपाईँहरूले अझ पनि अब हामीलाई सुनिनु भएन भने त हु आर यु एक्ज्याक्टली हु आर यु इभन वर्किङ फर के भन्ने खालको चाहिँ आई थिङ्क दोज लेभल अफ कोलाबोरेसन अनि अलवेज बिङ कन्सियस अबाउट हामीले हाम्रो आफ्नो गर्दै गर्दाखेरि आर वी इन्क्लुडिङ एभ्री वान्स भोइसेस इभन मैले आफूले गर्दाखेरि एम आई इन्क्लुडिङ यङ पिपल्स भोइसेस भनेर एम आई इन्क्लुडिङ इनफ वुमेन लिडरसिप इन वाट एभर आइ एम डुइङ इन्डिजिनस नलेजेसहरू ल्याएको छु कि छैन भन्ने कुरामा कन्सियसली धेरै कुरा चेन्ज ड्राइभ गर्छ कि जुन कि चाहिँ कहिलेकाहीँ डिसिजन मेकर्सहरूकोमा हुँदैन र हामीले पुस गर्नुपर्छ हामीले ढोका नक गर्नुपर्छ रादर देन देम ओपनिङ डोर फर अस सो आई थिङ्क सो युनिटी इज एभ्रिथिङ ओभर हियर होइन एन्ड देन तिम्रो एक्सपिरियन्सबाट चाहिँ म आफै पनि कति धेरै प्रभावित भएर मैले आज धेरै कुरा सिक्न पाएँ होइन सो थ्याङ्क यू पेमा फर सेयरिङ यर स्टोरी एक्सपिरियन्स एन्ड यर पावरफुल भिजन फर मेकिङ एन इन्क्लुसिभ इक्विटेबल सोसाइटी एसेसिबल फर अल स्पेसली फर चिल्ड्रेन एन्ड युथ हु आर फ्रम आउट अफ भ्याली एन्ड देन अल्सो तिम्रो जर्नीले चाहिँ रिमाइन्ड गर्छ कि क्लाइमेट चेन्ज हेज नो बोर्डर्स सो इट डजन्ट ह्याभ एनी बोर्डर्स आइदर इज फर नेबरिङ कन्ट्रिजदेखि लिएर होइन एभ्री कन्ट्रिजको चाहिँ आफ्नै ओन इस्युज छ एज एन युथ एज एन फिमेल एज अ इन्डिजिनियस एक्टिभिस्ट वी आर ट्राइङ आवर बेस्ट टु मेक आवर कन्ट्री मोर एसेसिबल होइन हाम्रो युथहरूलाई चिल्ड्रेन्सहरूलाई चाहिँ अझै धेरै एसेसिबिलिटीको हिसाबले एन्ड देन इङ्गेजमेन्ट मिनिङफुल इङ्गेजमेन्ट र डिसिजन मेकिङ स्पेस एन्ड देन इम्प्लिमेन्टेसनसम्म चाहिँ हाम्रो जर्नी चाहिँ किप ग्रोइङ जस्तो लाग्छ सो पेमाको स्टोरीबाट चाहिँ साँच्चै नै हाम्रो अडियन्सहरूले चाहिँ धेरै कुराहरू सिक्नुहुनेछ अनि पेमालाई चाहिँ सोसियल मिडियामा पनि फलो गर्न सक्नुहुनेछ वी विल किप पोस्टिङ दिस काइन्ड अफ इन्फर्मेटिभ भिडियो विथ like-minded young climate enthusiasts. So, thank you so much for accepting our invitation. Thank you. पेमालाई सानो एउटा टोकन अफ लभ पनि प्रोभाइड गर्न चाहन्छु यो चाहिँ हाम्रो तर्फबाट Thank you for coming and joining us. Thank you so much for inviting me as well. Together, let's build a future for all the young people, indigenous community, children, shapes the climate solutions we all depend on. This is me, Dikshya Subedi, signing off. Until next time, stay rooted, hopeful, and keep talking about the climate. Thank you. See you soon.